पाएको छैन नि हामीले खोइ बोनस भनेको दसैँ नजिक आइसक्यो खोइ पाएको हामी दुई किसिममा कहाँ हुन्छ हौ अहिले बोनस हामी नानीहरू लुगा किन्नु के किन्नु खोइ पैसा 15% चाहिँ दसैँमा 10% चाहिँ दिवाली बादमा दिँदाखेरि पनि हामीलाई कता कता खुसी हुन्थ्यो तर हाम्रो 7% त छैन पैसा न खर्च छ न बोनस छ यही नै छ लङ्गीको हालत चाहिँ तराईदेखि पहाडतर्फ चढ्दा भेटिने पहाडको पहिलो चियाबारी हो लङ्बिउ चियाबारी। दार्जिलिङ जिल्ला अनि खर्साङ महकुमा अन्तर्गत यस चियाबारी तराईको गाडीधुरादेखि पहाडको मकैबारीसम्मको क्षेत्रमा फैलिएको छ, जहाँ एक समय 1200 भन्दा अधिक मजदुरहरू काम गर्थे। हाल न त यहाँ त्यति मजदुरहरू छन् न त मजदुरहरूले आफ्नो सबै सहुलियत नै पाउँछन्। जति मजदुरहरू छन् उनीहरू पनि मर्दै बाँचिरहेका छन्। दर्शकबिन नमस्कार, एटिभी न्युजमा यहाँलाई स्वागत छ। चियावाला प्रधानमन्त्री भएको देशमा चिया श्रमिकहरूको समस्या कस्तो छ त? चिया श्रमिकहरूले कस्तो जीवन बाँचिरहेका छन् त? वर्षैपछि हामी सुन्दै आउँछौँ 20% बोनस, 20% बोनस विभिन्न राजनैतिक दलहरूको एउटा मुद्दा नै बनिरहेको छ। यो बिचमा यी चिया श्रमिकहरूको जीवन यो 1 वर्षको अवधिमा के कस्ता प्रकारले बाँचिरहेका छन् त भन्ने कुराहरूमा त त्यति साह्रो कुराहरू उठान नभइरहेको हामीले सुनिरहेका छौँ। तर जब पूजा आउँछ, जब दसैँ छेउमा आउँछ अनि 20% कुरा आउँछ। पहाड तराई डुवर्समा चिया बगान छ, तर यो 20% को राजनीति भने केवल पहाडमा मात्र अहिलेसम्म चुलिँदै आइरहेको हामीले देखिरहेका छौँ। र यस्तै समस्याहरू लिएर हामी चियाबारी भ्रमणमा लागेका छौँ। आजदेखि केही दिन तपाईँहरूले देख्नु भइरहेको थियो समाचारमा कि लङ्बिउको चिया बगान श्रमिकहरू धरनामा उत्रेका थिए। त्यो पनि 2019 को 7% बोनसको जुन रहल रकम थियो त्यो पैसा नपाएको अनि अन्य हाजिराहरू नपाएको अनि त्यसको माग गर्दै उनीहरू धरनामा उत्रेका थिए। आज उनीहरूको त्यो 7% रकम दिने कुरा थियो है, के उनीहरूले पाए त? यस्ता कुराहरू अनि अन्य समस्याहरू के छ त? न्यूनतम ज्याला भयो अनि अन्य समस्याहरू भयो। त्यो विषय लिएर हामी चियाबारीको भ्रमणमा अहिले लागेका छौँ र म अहिले लङ्बिउ चिया बगानमा छु। मेरो पछाडि तपाईँले देखिरहनु भएको छ यहाँ श्रमिकहरू काम गरिरहेका छन्, चिया श्रमिकहरू। आउनुहोस् उहाँहरूसित हामी सोझै कुराकानी गरौँ के समस्या छ। त्यो खोइ बोनस हाल्यो भन्यो खोइ बोनस पनि पत्तो छैन। त्यही हो मेरो भन्नु। तपाईँहरू त धरनामा उत्रिनु भएको थियो होइन? जबसम्म जुन रहल पैसा पाउँदैन तबसम्म हामी काम गर्दैनौँ भनेर धरनामा हुनुहुन्थ्यो तपाईँ। आज फेरि यसरी काम गरिरहेको देखिरहेको छु नि। फेरि लगायो नि त काम। कसले लगायो? साहेबले नै लगाएको। साहेबले नै लगायो। रहल पैसा दियो? रहल पैसा पहिलाको त दियो। 7% पैसा दियो? जुन 7% थियो तपाईँहरूको 2019 को रहल बोनस भनेर। बोनस भनेको हजुर त्यो पहिलेको बोनस 1% दियो। त्यहाँ अहिले छ पुरानो बोनस। पुरानो बोनस 7% त्यो आज हालिदिने कुरा थियो नि एकाउन्टमा। हालेको छ कि छैन त्यो हामीलाई थाहा छैन। हाल्छु भन्छ साहेबहरूले, हाले कि हालेन। समस्या के छ दाजु यसरी के छ र अहिले सब मारिसकेको छ नि। केही चाहिँ यो अब पैसा त यो उयसमा हाल्दैन काम गर्दा त के गर्नु। अन्त हामी त यसरी बाँकीमा काम गर्दा दोकानमा बाँकी परिसक्यो। अहिले आएर 15% र 20% को कुरा आइरहेछ है, त्यसमा के तपाईँहरू राजी हुनुहुन्छ? अहिलेको पहिले अब नयाँ बोनस अहिले नयाँ 2020 मा अब त्यो त अब सल्लाहसँगले अरूसँग हुन्छ के भन्छ। हामी मात्रै बोलेर भएन होइन। पाएको छैन नि हामीले खोइ बोनस भनेको दसैँ नजिक आइसक्यो खोइ पाएको हामी केही पाएको छैन। यो 2 किस्तीमा खुसी हुनुहुन्छ? 2 किसिममा कहाँ हुन्छ हौ अहिले बोनस हामी नानीहरू लुगा किन्नु के किन्नु खोइ पैसा। कतिको दुःख छ चियाबारीमा काम गराइ? हामीलाई अहिले चिया बगानमा खटी खाने हामी मजदुर हौँ र हामीलाई अहिले चाहिँ पैसा खर्च पर्छ छैन, हामीलाई बोनस सोनस छैन, केही छैन, अहिले दिएको छैन। अब पैसा त हालिदिन्छु भनेछ, कति के अरे 7% हाम्रो ड्यू छ पहिलाको। हजुर त्यो ड्यू चाहिँ अब कता 1 नम्बरतिर हाल्यो भन्ने कुरा छ। अहिले हाम्रो 2 नम्बर
तिर चाहिँ पसेको छैन र पनि हामी मजदुरीले पनि काम त गरेर खाँदैछौँ आउँदैछौँ। हामीले बगानलाई सुरक्षा आफ्नो स्याहार सुगार चाहिँ गर्दैछौँ हामी चिया बगानलाई चाहिँ। यसपालि 15% र 5%को कुरा आइरहेछ। हजुर। पहिलाकै तपाईँहरूले अब आज दिने कुरा थियो होइन, के भन्नु चाहनुहुन्छ? पहिलाकै पाएको छैन, पोसेको छैन त्यो भन्नुहुँदैछ। पहिलाकै बोनस पाएको छैन। यो अब यो दसैँ अगाडि हाम्रो 15% भन्ने कुरो त धेरैवटा बगानमा पाइसक्ने कुरो पनि छ, पाए पनि होला, पाएको पनि छ। तर हाम्रो त गए सालको 7% पसेको छैन। गए सालको त अब आउँदो यो 2000 सालको त खै अन्त त्यो त कुरै नगर्नु भयो। 20को त अब पहिलाकै 7%, 19कै 7% छ। हजुर। अब यो झन् यो 2020को त यो अब त कुरै गन्दै छैन झन्। 15% र 5% भनेर किस्तीमा दिने कुरा मिलेको छ भन्ने कुरा भइरहेछ नि, थाहा छ तपाईँलाई? त्यो हामीलाई थाहा छ। कति अब मालिक वर्गले एकै मुष्टमा दिने कुरो पनि थियो। 20% दिने कुरा गर्दाखेरि अहिले फेरि के छानबिन भयो भन्दाखेरि चाहिँ 15% चाहिँ दसैँमा, 10% चाहिँ दिवाली बादमा दिँदाखेरि पनि हामीलाई कता कता खुसी हुन्थ्यौँ। तर त्यो हाम्रो त 7% त छैन पैसा, न खर्च छ न बोनस छ। यही नै छ लङ्गीको हालत चाहिँ। खै त अन्त समयमा पैसा कौडीको ठेगान छैन। अहिले 1.5-2 महिना भइसक्यो, पैसाको के लेनदेनको कुरै गर्दैन। अनि अब यसको झोडीमा हामी काम गर्नुपर्छ, सबै कुरोको डर भोगेर पनि अब गरिराखेकै छौँ हामी। अब के गर्नु? कहिलेदेखि काम गर्नुहुँदैछ तपाईँले? अहिले 1.5 महिना भयो। 1.5 महिना भयो त हजुर काम गरेको। हजुर। अन्त अब र पनि काम त गरिराखेकै छौँ र खोइ लेनदेनको कुरै गर्दैन। पैसा कौडीको अहिले 6 हप्ता भइसक्यो, पैसा कौडीको केही कुराकानी नै छैन। पोस्यो तपाईँको पैसा? आज पसेको पोस्ने छैन, बेला थियो। पसेको छैन हजुर। 1 डिभिजनको चाहिँ हालिदिएछ, अरू 2 और 3 को हालेकै छैन। ए, तपाईँ कति डिभिजन छ जम्मा? म चाहिँ यहाँ 3 डिभिजन छ। 3 डिभिजनको छ। हजुर 3 डिभिजन छ। 1, 2, 3। अन्त 1 को चाहिँ हालेछ, 2 को चाहिँ हालेकै छैन, 2, 3 को हालेकै छैन अहिले। र पनि अब हाल्छ भनेर भन्दैछ, त्यही आशाले हामी अब काममा हिँड्दैछौँ। अब के गर्नु? घरमा को छ? घरमा मेरो 3 जना छोरा छ र म छु, मेरो वाइफ छैन। छोरा कति पढ्छ? छोरा क्लास 10 2 जना पढ्दैछ, 1 जना ड्राइभर हो, म एउटा लेबर। चियाबारीको यो कमाइले छोरालाई पढाउनु कतिको समस्या पर्छ त? पुग्छ? समस्या पुग्दैन नि। अब त्यही भनेर चाहिँ अब घरमा गाई बाख्रा नपाली त मलाई साध्य छैन। गाई बाख्रा बेचेर भए पनि अब नानीहरूको एडमिसन अब 10 क्लाससम्म त पुऱ्याएँ दुःखसुख गरेर। हाजिरा कति छ तपाईँको? हाजिरा 202 रुपियाँ। 202 रुपियाँ। त्यस्तै त्यो पनि पुरा महिना दिन काम गऱ्यो भने हाजिरा पुरा बस्छ होला। हजुर। त्यो पनि अब समयमा पाएको, समयमा पाउँदैन। पहिला के रोकिएको थियो तपाईँहरूको? बोनसको 7% मात्र रोकेको कि अरू कुराहरू पनि रोकेको थियो? अरू त्यो हप्ता 15 पेमेन्टहरू पनि रोकेको थियो। त्यो 15 पेमेन्ट अहिलेसम्म दिएको छैन? दिएको छैन, 6 हप्ता भइसक्यो। 2019 को बोनस अहिलेसम्म दिँदैन। अब 2020 को कहिले, 2021 को कहिले, अन्त पासबुक रित्तै भइसक्यो हाम्रो। अन्त यता फोन पैसा 2014 दिनको काटेको छैन, पेटमा बुझाएको छैन अरे। अन्त हामी त के 7 रुपियाँ डब्ली पनि नदिने भइसक्यो। 15 दिन होला जस्तो भइसक्यो, 12 दिन त नेट भयो। श्रमिकहरू कतिको दबावमा आएर काम गर्न परिरहेको छ भन्ने कुरा त हामी चियाबारी पस्ने साथै थाहा पायौँ। किनभने त्यहाँ फिल्डमा आएका फिल्ड म्यानेजरले हामीलाई मजदुरहरूसित कुरा गर्न समेत बाधा गरेका थिए। बोले क्या तकलीफ हो आपको? तकलीफ है, काम का क्षति होता है, काम इतना है। हमने काम रुका क्या? हम देख लिया, नहीं काम रुका। रुका कि नहीं रुका वो भी हम देखा। वो लोग का हाथ भी चल रहा है। हाँ, हाथ नहीं चलता था, हाथ नहीं चलता था, जबरदस्ती से नहीं होगा। अभी फोटो देखिए, उन लोग से मैं बात कर रहा हूँ। तो बात करिए ना, बात करने कोई मना नहीं है। वो पहले ऑफिस में बोल के आए तब बात करिए ना, डिस्टर्ब करके नहीं है ना। दर्शकबिन अहिले हामी गायक जोड़ी बात मत करिए। जुन कौन सा रिपोर्ट आ रहा है, गायक जोड़ी बात मत करिए। कमानका श्रमिकहरूसित कुराकानी गर्न आएका थियौँ। बगान पक्षका यहाँ मैनेजर हुनुहुन्छ। आपका नाम क्या है? जो भी होगा आपको क्यों बताएगा? नहीं, आप हम लोग को रोक रहा है ना। रुक रहा है, काम का डिस्टर्ब क्यों करता है? काम को क्यों डिस्टर्ब किया? हम लोग हम देखा ना, काम कर रहे हैं, काम नहीं करता था।
आप खड़ा होके वो लोग का बात किया है। अभी देखा आप काम कर रहा है, अभी मेरा तो करता मेरा है। यहाँ पे वीडियो अब देखिए। अब देख लीजिए, और आप वीडियो क्या देखा, हम आँख में देखते हैं उसको, वीडियो हम देखाएगा। आप यहाँ मेरा वीडियो देखिए, वो लोग काम कर रहे हैं, काम फिर भी बात करता है कर तो रहे वो लोग रुक के क्यों बात करता है? हैं। अभी रुका क्या? अब अभी वो लोग काम करता है, नहीं, अभी तब- आप तभी- फोटो खींचता है, तभी तो हम बात कर रहे हैं। मना ही है क्या लेबर से बात कर रहे हो? तो मना ही है। माना नहीं है, माना है काम का काम डिस्टर्ब करेगा वही माना है। आप वहाँ खड़ा होके पूछताछ करेगा तो आपके इसमें 5 आदमी खड़ा होके देखेगा। दर्शक श्रमिकहरूसित हामी कुराकानी गर्दै थियौँ। तपाईँहरूले भिडियो हेर्नु भएको छ। आप उनीहरूले बात काम गरेर नरोकिकन ऐसे भी। हामीसित बात गरिरहेका छन्, काम पनि गर्दैछन्, बात पनि खड़ा होके गर्दैछन्। देखेगा। हामीलाई उनीहरूको समस्या जान्न थियो, त्यो भिडियो लिँदै थियौँ हामीले। तर यहाँ म्यानेजर आएर उहाँहरूले भन्नुहुँदैछ काम रोकेर हामीले डिस्टर्ब गर्यौँ। उनीहरूको जुन गुनासो छ श्रमिकहरूको, त्यो गुनासो उजागर गर्न दिएका छैनन्। हामीले काम रोक्यौँ तपाईँहरूको, रोकेन अनि हामी काम गर्दै अहिले बाहिर निक्ले तपाईँहरूले बोलाएको होइन, हाम्रो छुट्टी अफ भयो। अब अहिले छुट्टी अफ छ तपाईँहरूको। अहिले तपाईँहरूलाई काम रोक्यो भनेर म्यानेजरले हामीलाई आरोप लाउँदैछ के यो? त्यसो गर्नु भएको छैन, त्यस्तो त भनेको छैन। काम गर्दैछौँ, तपाईँले रिपोर्टरले भन्नुभयो हाम्रो चिया बगानको लग्नुको चिया बगानको हालत कस्तो छ भन्दा हामीले जस्तो छ त्यस्तो तपाईँ रिपोर्टरले भन्नु। हजुर, त्यही हो। तपाईँले केही डिस्टर्ब गरेको छैन। म्यानेजर किन रिसाएको होला हामीसँग यति साह्रो तपाईँहरूको कुरा उठाइ? लेनदेन केही दिएको छैन, त्यसले गर्दा काम पनि पुरा खटाउँछ, लेनदेन पनि दिँदैन। अच्छा कारण त्यो छ। होइन हामी यहाँ म्यानेजर अहिले अचानक रिसायो नि, हामीले भिडियो गर्दाखेरि किन रिसाएको होला दाजु? अब बगानको स्थिति थाहा हुन्छ भन्नु खोजेको। भित्र हामीले चाहिँ नदेखाइदियोस् भन्नु चाहेको। अच्छा ठिक छ। तपाईँले पहिला रहल 7% पाउनुभयो? 7% छ हाम्रो पहिलाको, त्यो पाउनुभयो? आज दिनेवाला थियो। आएको छैन। आज पनि के हुन्छ 24बाट 28 टार्दै जाँदैछ। यो अहिले फेरि आएर 2020 को 15% र 5%मा आएर कुरा मिल्यो भने भन्दैछ। यसमा तपाईँहरू खुसी हुनुहुन्छ? 2 किस्तीमा 2 किस्तीमा अब हाम्रो त तपाईँको के भन्नु, पहिलाको त 3 किस्ती भयो, पहिलाको बनाउँदा चाहिँ 7% छ। यो त हामीलाई 2 किस्तीमा दिँदा पनि हुन्छ नि हुन्छ। पहिला त्यही त पाउँछ कि पाउँदैन? तपाईँहरूको पिएफ फन्डहरू पनि जतिजना रिटायर हुनेहरू छ पिएफ फन्डहरू पनि रोकिएको छ, धेरै भने गुनासोहरू पनि अघि आइरहेछ नि। 14 सम्मको चाहिँ तपाईँको पिएफ बुझाएको छ, बाद बाँकी बुझाएको छैन कसैको। 14 सम्म चाहिँ, 14 देखि यता चाहिँ बुझाएको छैन कसैको पिएफ फन्ड छैन। एक वर्षमा कतिजना जस्तो तपाईँको हिसाब अनुसार कतिजना जस्तो रिटायर हुन्छ होला? अहिले फिलहाल त रिटायरै राख्दैन, राख्दैन। नाम लिस्ट उठिसकेको छ, राख्दैन तर। किन त्यो चाहिँ किन त्यस्तो चाहिँ किन गरेको? के हो अब पैसाको कमी होला नि। उहाँहरू सबै रिटायर हो नेपाली। तपाईँ रिटायर हो? हजुर, रिटो त राख्नुपर्ने हो नि। कति वर्ष पुग्नुभयो? म खासै हो भने म 61 वर्षको हो। 61 वर्ष 61 एक वर्ष नाग्यो। नाग्यो, 1 वर्ष होइन 60 नाग्यो। त्यो 60 नाग्यो, 1 वर्ष भयो 61 पुग्नु भयो र पनि रिटायर पनि त्यस्तो केही छैन। हामीले सुनेको समस्या त बोनसको मात्र थियो नि, तर चियाबारीमा काम गर्ने यी मजदुरहरूको बीचमा बसेर हामीले कुरा बुझ्दा त जम्मै अधिकारदेखि मजदुरहरू वञ्चित रहेको पायौँ। अब यहाँ चाहिँ अहिले केही भयो भने चाहिँ 1 दिन 2 दिनको चाहिँ हाजिरी मिलाइदिन्छ, त्यति चाहिँ गर्छ यहाँ। कमानले त अब यो रोज मात्रै नभएर स्वास्थ्य लगायत अरू कतिवटा कुराहरू सुविधाहरू पनि दिने गर्छ। तपाईँहरूको त्यो चिजहरू के कस्तो छ? कमानले दिँदैछ? एम्बुलेन्स सेवाहरू एम्बुलेन्स बिमारी भएर माग्नु भयो भने त तेल आफिहाल्छ अरे। पहिला कस्तो हुन्थ्यो, जप्लीको पैसा छैन, कति भइसक्यो नदिएको, यस्तो यस्तो झोली भइसक्यो नदिएको, छाता भइसक्यो नदिएको। अन्त यस्तो भन्दैछु त यो त झन् केही कुरै नगरे पनि हुन्छ यतिको त झन्। अन्त यो पाउने कुरो अधिकार यो बगानमा सरकारी मान्छेको जग्गा जग्गामा साला मधेसतिर हाम्रै माइततिर सबैले थाप्छ, ठिक 2 तारिक तलब पाउँछ। तर यो जग्गामा चाहिँ खोइ के भयो, यो बगानलाई सोच्दाखेरि हामी पनि बुढी भयौँ, 40 वर्ष पुग्नु आँट्यो काममा हिँडेको। अन्त यहीँ नजन्मे पनि हामी पनि टाढोबाट आएको बुहारी हुँ। माइत कहाँ हो तपाईँको? उता फुलबारी ओद्लाबारी। उता बगान साइटै हो? ठिक 2 तारिक त मेरो बगान त्यस्तो छैन नानी, मेरो माइतमा फुलबारी। उता त बोनस त ठिक ठिक पाउँछ है? छोरीले फोन गरेको अहिले, दाइना सानो छोरी बिहा भएको छ, दाइना बगान उता बाँदरघाट साइड, सुनेको होला? हजुर, बानरघाट। अन्त छोरीले भन्दै थियो आमा यो साल त मेरो पोट बिमारी भएर बसेर 9,000 पायो, ज्वाइँको 13,000, ज्वाइँको 13,000। अब यहीँ सिमलबारी के सानो बगान छ, यही सिमलबारी हो,
गाडी धोरादेखि सिमलबारी हेर्नुहोस् है 10,000 छोरीले थाप्यो अन्त यस्तो ठुलो बगान भन्नु पनि लाजा मर्दो अन्त जाँदा पनि हाम्रो बगानमा त खै दिँदैन भन्दाखेरि यस्तो नामी बगान के भयो सम्झिने तपाईँहरूको भन्छ अन्त जसले पनि त्यसो भन्छ यो जिटिए फन्ड भनेर जुन पैसा चेयरम्यान फन्ड भनेर उठाएको थियो नि लकडाउनको बेलामा थाहा छ यो पैसाहरू उठाएको पैसाहरू थाहा छैन है हामीलाई थाहा छैन त्यस्तोहरू त तपाईँलाई पनि थाहा छैन थाहा छैन खै यो त नभए त हामीलाई चाल पाइहाल्छ नि हौ कम्पनी पनि खै कस्तो खालको चाहिँ कम्पनीले फेला पर्यो लङ्बी बगान जिटिए चेयरम्यान अनि थापा चिन्नुहुन्थ्यो त्यति बेला अनि थापा उनीहरूले उठाएको थियो नि एउटा चिया श्रमिकहरूकै निम्ति भनेर लकडाउनको कोरोनाको आउँदाखेरि जिटिए फन्डको पैसा चाहिँ थाहा छैन एउटा पैसा पनि पाएन एक नियममा भनौँ भने 60 वर्ष पुगेका वृद्धलाई कामबाट अवकाश दिइन्छ तर यहाँ त रिटायरमेन्टको रकम दिनुपर्छ भनेर मजदुरहरूको अवकाश समेत रोकेर राखिएको भेटियो। दर्शकबिन म अहिले लङभ्यू चियाबारीको 2 नम्बर भन्नेमा छु। यसलाई 2 नम्बर डिभिजनमा छु। यहाँ आमाहरू यसरी मध्याहको जुन भोजन हुन्छ खानाको निम्ति यहाँ एकत्रित भएका छन्, थकाइ मागिरहेका छन्। म यहाँसित कुराकानी गर्नेछु। समस्या कतिको छ? हाम्रो त यति हालत पत्ला भएको छ, न खर्च न बोनस पोहोरको बोनस अलिकति अगाडि आउनुहोस् त तपाईँ। सुरु गर्दैछ 2019को बोनस अब भर्खर दिनु भनेर पोस्छ चाहिँ भनिरहेको छ, पोसेको छैन। अहिले पनि हेर्नुहोस् दसैँ मुखमै आइसक्यो। खर्च पनि कति हप्ता भयो? 6 हप्ता भयो। 6 हप्तामा खर्च पनि पाएको छैन। अनि हामीलाई आश देखाएको थियो आमाले नानीलाई के अरे एकछिन पर्खे नानी भात पाक्दैछ एउटा चक्लेट खाएर बस भनेको त्यस्तो यो पतिमा 7 रुपियाँ किलोको लोभ देखाएर हेर्नु चाहिँ त्यो लोभलाई पनि आजदेखि हामीलाई पर हटायो। 2 रुपियाँ किलो गरेर दिन्छु भन्दैछ। अन्त काम नगरौँ भने पनि कहाँ जानु? यस्तो बुढाबुढी मान्छेहरू त कहीँ जानु सक्ने होइन। गरौँ भने पनि यहाँनिर हाम्रो रोजीरोटी हामीले पाएको छौँ राम्रोसँग। तपाईँहरू त धर्नामा उत्रिनु भएको थियो होइन? जबसम्म आफ्नो त्यो 7% बोनस पहिलाको रहल अनि त्यसपछि फेरि अरू जे रकमहरू त पाउनु पर्ने त्यो नपाउँदैसम्म हामी धर्नादेखि उठ्दिनँ भनेर होइन? फेरि यसरी काममा आउनुहुन्छ। हजुर म चाहिँ त्यसमा चाहिँ थिइनँ है, म त्यो दिन चाहिँ थिइनँ। म यता तपाईँ के भन्न चाहनुहुन्छ? म पनि अब त्यही अब हामीले चाहिँ त्यही नै भनेको थियौँ। जबसम्म हाम्रो जति पाउने अधिकारहरू हामी पाउँदैनौँ तपाईँ चाहिँ हामी जाँदैनौँ भनेको त्यहाँ कतिवटा वाद विवाद हुँदै थियो। त्यो वाद विवाद हुँदा अब हामी घरमा आयौँ। फेरि अरूले भनेको सुन्यौँ कि काममा जानु अरे भन्यो भन्छ, फेरि अर्कोले भनेर नजानु अरे भनेर भन्यो। हुन त हामी त्यसको भोलिबाट हामी कतिजना गयौँ न, कतिजना त काममा आयो। हाम्रो धेरै कुरोहरू पाउनु छ नि त, धेरै अधिकार पाउनु छ। अब खोइ कति मान्छेलाई जहाँसम्म यो चाहिँ रात दिन केही खेलेको हो। किन हामीलाई घरि हामी जाँदैनौँ भन्दाखेरि पनि रातै अब मान्छेलाई कसैले फसेला गरायो, कसले गरायो हुन्छ। म त थिइनँ त्यसमा थिएँ भनेर त म थिएन। तपाईँहरूलाई काममा जानुपर्छ भनेर कसले भन्यो? सबै आएको अब सबै काममा आएछ। सबैजना आउँदाखेरि चाहिँ अब हामी त त्यो दिन आइन्न नि, त्यो दिन हामी आइन्न है, गएन होला कोही पनि भनेर भरे भोलिपल्ट त सबैजना काममा गयो त भनेर भन्यो हो। त्यो सबैजना गएछ हामी किन बस्नु भनेर हामी चाहिँ भोलिपल्ट फेरि काममा आयौँ। खासमा त अब काममा त नआउनु पर्ने हो। हाम्रो कतिवटा पाउने अधिकार चाहिँ हाम्रो केही पाएको छैन अहिलेसम्म। 7% बोनस थियो हाम्रो यो लेबरको चाहिँ, लेबरको 7% बोनस पनि आधीको पोसे आधीको पोसेको छैन। सुन्दैछु फर्स्ट डिभिजनको चाहिँ कतिजनाको पोस्यो भन्दैछु? कतिजना हाम्रो पोस्यो, पहिलेको पोसेको छैन कतिजनाको। पोस्यो? हजुर तपाईँको चाहिँ पोस्यो? हजुर हाम्रोहरू पोसेकै छैन। हामीले गरेको छैन, उसले चेक गरेछन्, उसले चेक गरेको बोनस त भर्खर दिँदैछ। अन्त यो 20को चाहिँ कहिले थाप्नु खै? अत्तपत्त केही छैन। यहाँ जनता हुने बेला पो भनिसक्यो। हाम्रो 3 डिभिजन छ होइन? 3 डिभिजन छ। 3 डिभिजनको 1 नम्बर डिभिजनको चाहिँ हालेको पनि आधीको हाले आधीको हालेको छैन होइन? अब को बहिनीहरूको पोसेको छैन, चेक गरेँ। मेरो चाहिँ फोनमा म्यासेज आयो पोस्यो भनेर मैले सोचेँ सबैको आयो। हाम्रो 1 नम्बर डिभिजनको पनि पोसेको। हामी 1 नम्बर डिभिजनको मान्छे हामीलाई 2 नम्बर डिभिजन ल्याएको नि त पदिपुग्नु। अब कुनै आज भित्रमा हाल्छ भनेर अघि म्यानेजरले भन्नुभयो, डिभिजन म्यानेजर आउनु भएको हो। अब के गर्छ? अब आज भरेसम्म चाहिँ हेर्छ।
त्यो पनि हाम्रो 19 को बोनस हो। यो पालि त पुरै छैन भनौँ न अब। योपालिको त 15% र 5% भनेर मिल्यो भन्ने कुरा मिल्यो तर हाम्रो अहिलेसम्म तपाईँहरू त्यसमा मान्नु एकैताल दिएको ठिक लाग्छ कि तपाईँहरूलाई यो कति किसिममा हामीलाई एकैचोटि अन्त यो कुराहरू त तपाईँहरूको युनियन छ होइन तपाईँहरूको आवाज उठाइदिने संगठन छ होइन युनियनहरूले यो युनियनको प्रतिनिधिहरूलाई नेताहरूलाई तपाईँ भन्नुहुँदैन तपाईँहरू भन्छु नि हामीले त अब भनेर आएको छौँ भनेको छौँ हो। अब हाम्रो 19 को बोनस त भर्खर त अब कति छैन यो पालि त अब स्टाफहरूको कति सेलेरीहरू बोनसहरू कति छ अझै हाम्रोभन्दा डबल टेबल बेसी छ। मान्छेहरू अहिले हेर्नुहोस् त बगानमा मान्छे छैन सकिसके सबै बाहिर जाँदैछ काम गर्नु केही कुरो टुङ्गोमा नभएर बगानको हालत हेर्नु न कस्तो भएको हाजिरा कति पाउनुहुन्छ 200 दिएको पनि अब हप्तामा खानु पाउँदैनौँ भनेको जस्तो अब दाल भात पनि हाम्रो छोराछोरीलाई हामी अगौजी दिन सक्दैनौँ धन्न अब सरकारले दिएको रासन भएर मात्रै सरकारले है रासन पनि नदिएको तपाईँको मोबाइल रहेछ मेसेज आयो पैसा पसेको यहाँ आउनुहोस् न अलिकति यहाँ तपाईँ यहाँ आउनुहोस् बात गर्नु हजुर किन लजाउनु भएको बात गर्नु चाहिँ तपाईँहरूको समस्या छ त्यो समस्या बोल न अलि तपाईँ यहाँ आउनुहोस् त अलिअलि आइज आउन हामी कालेबुङबाट आएको तपाईँहरूको यो दुखेसो अगाडि ल्याउन होइन हामी त्यो तपाईँले हिन्दी बङ्गला बोल्नु छैन नेपाली बोल्नुहोस् हामी कालेबुङबाट केटिभीको हामी होइन त्यहाँदेखि बिहान हिँडेको हामी होइन एका बिहानै हिँडेको तपाईँहरूको यो गुनासोहरू सुन्न के कस्तो तपाईँहरू समस्या झेलिरहेको छ तपाईँहरू बोलिदिनु भने हामी कसरी हेर्नुहोस् भाइ सधैँ हामीलाई 2019 को एसन बोनस अस्ति पस्छ भनेको हो। तपाईँ पनि फर्स्ट डिभिजनकै हो तपाईँ पनि एक नम्बर डिभिजनको हामीलाई यहाँ ल्याएको मतलब 1 नम्बर डिभिजनको हामीलाई 2 नम्बर डिभिजनमा चाहिँ ल्याएको यहाँ एक नम्बर डिभिजनको सँगैको साथीको पैसा पस्यो तपाईँको मोबाइल पनि छ मेसेज आएको छैन के भन्न चाहनुहुन्छ 2019 को हाम्रो यो बोनस हो। अन्त अस्ति 28-29 तारिक हाल्छु भनेको आइसन हालेको छैन हो। आइसन अब आधीको पस्यो भने चाहिँ आधीको पसेको छैन मेसेज पनि आएको छैन हो। हिजो चेक गर्नु गएको पनि आएको छैन। अन्त त्यो त भयो हाम्रो यो अब 7 रुपियाँ किलो डब्ली दिन्छ भने थियो यो डब्ली धरि दिँदैन हाम्रो 12 दिन टक्का भइसक्यो आज दिन बन्द खोइ आफ्नो एकाउन्टमा पस्छ भनेर 2 रुपियाँ कि 2.5 रुपियाँ मात्रै लाग्छ। पहिलाको पैसा 2019 को के पैसा रह्यो मान्छेहरू भाडा तिरेर आउँछ हो खरसाङ छेउकोहरू दिदीहरू अन्त पैसा छ र हो भाडा तिर्छ छैन भने के को पैसाले भाडा तिरेर आउनु भन्नु त त्यसै हामीले काम गरेर अहिले रुपियाँ पैसा छैन भएको पैसा पनि ब्याङ्कको तोडिसकेन नि हो त चाडबाड आयो मुखमा आउला टाढाबाट टिका लाउनु त आउँछ भएपछि अन्त पैसा छैन भने चाहिँ कहाँ चाहिँ जानु के चाहिँ गर्नु दैलोबन गर्नु भएन भयो। कति वर्ष पुग्नु भयो तपाईँ? म 60। अब 60 वर्षमा त रिटायर हुनुपर्ने राख्दैन नि पैसा दिनुपर्छ भनेर राख्दैन नानी पैसा नभएर राख्दैन पैसा दिनुपर्छ भनेर। कति वर्ष पुग्नु भयो? 63। रिटायर हुनु भएको छैन? रिटायर लिन्छु भन्नु भएन? अब त्यसरी भनेर के गर्नु नानी आफू बस्यो भने त 1 पैसा नि पाउँदैन उनीहरूले राखेको हो भने चाहिँ पाइन्छ होला। रिटायरमेन्ट बस्नेहरूको पनि पीएफ फन्ड दिएको छैन भन्नु 3 वर्षको छ अझै तिनीहरूको पाउँछ 3 वर्षको ल्याउनु अन्त खोइ त अन्त यो कमानमा त खोइ के हो कस्तो हो कसैले केही बुझ्नु सकेको छैन। अब अस्ति त्यत्रो अफिसमा हामी बस्यौँ अब काममा नजानु बाँकीमा काम नगर्नु भन्नु हामी त आयौँ न मान्छे सबै आएछ कसको कुरा सुन्यो हो मान्छे सबै आयो अन्त हामी पनि अन्त भोलिपल्ट होइन पर्सिपल्टको दिन हामी पनि आयौँ जाउँ न त अब के गर्नु दिन्छ होला भनेर आयौँ हामी। अन्त यहाँ 2 दिन त भयो आएको ल आजदेखि त 7 रुपियाँ किलो छैन अरे भन्ने टिप्नु केटीहरूले त सक्छ नि त हामी त ठिका खान्छौँ भइगयो। 2 नम्बर डिभिजनमा चाहिँ 13 किलो भन्छ हाम्रो हिलमा चाहिँ 8 किलो छ हामी चाहिँ 1 नम्बर डिभिजनको हिलको हामीमा अन्त यहाँ 2 मा ल्याएको हामीलाई अन्त यहाँ 2 मा आयो बिचराहरू भइ नभई कोपारे गर्छ लो आज आएर त के अरे नोटिस दिएको छ 7 रुपियाँ किलो पाउँदैन जो पहिलाको थियो आफ्नो खातामा पस्छ भने
अन्त यी मान्छेहरूले काम गर्छ, टिप्नु सक्नेहरूले गर्छ, हामी त टिप्नु सक्दैनौँ। टिप्नु सक्नेहरूले त गर्दैनन् नानी यसरी काम, होइन भन्नु त। लङभ्यूमा नि साह्रै यो भएको छ, ओभरै भएको छ। अब कसले चाहिँ यस्तो गरेको छ त्यो चाहिँ अब हामी जान्दिनँ। 1200 अझै बेसी कति 1283 कति। अब हेर्नु त्यत्रो जनता मतलब लेबरमा अहिले कोही मतलब मान्छे छैन, कम्ती छ एकदम, सब बाहिर। पैसा दिँदैन टाइमले नि, बिगा बिचारा 6 महिना कमाउँछ हामीसँगै। उनीहरूको त यो 19 को त 6% पायो नि, 6% पायो, त्यहाँदेखि यता पाएकै छैन। बिगाको खर्च पनि पाएको छैन बिगाको। अहिले बिगाको यहाँ त नाम पनि आउँदैन, बिगै बन्द गरिदियो। अन्त अति भएको छ। अब यो लङभ्यूलाई के गरेर सुधार्ने, कसो गर्ने, खोइ मान्छे ठिक छैन। खोइ अब के भन्नु हो नानी, हामी बगानमा नि अहिले मान्छे नभएर नि, भारी बेसी भएर नि जनावरहरू निस्किन थालिसक्यो। काम गर्नु हामीलाई डर मोटो भइसक्यो। माथि माथि आज एकजना हाम्रै बुहारी भनौँ न गाउँको, उसलाई केले टोक्यो। हेर्नु अन्त यहाँ अब बैदार कामदारी भएर घर पठाइदेऊ न, उसलाई पठाइदियो। अब उसलाई हस्पिटल पठायो। दबाई पानी कस्तो छ हस्पिटलमा? छैन, त्यस्तो छैन, अलिअलि हुन्छ। दर्शकहरू, हामी फेरि अर्को झुन्डसित छौँ। यहाँ जुन महिलाहरू छन् उहाँहरूसँग पनि उहाँहरूको गुनासो पनि छन्। हामी त्यहाँ कुराकानी गर्दै थियौँ। त्यसपछि यहाँ उनीहरूको पनि गुनासो के छ समस्या? अब मेन चाहिँ समस्या के छ भने अब तपाईँको बोनस होइन, तपाईँको यो अहिले 2019 को बोनस यस्तो समस्या। 2019 को बोनस पनि हामीलाई 4 किस्ती गरेर हो, 4 किस्ती गरेर दिँदैछ। त्यो पनि हेर्नुहोस्, अब तपाईँको 3% हालिसक्यो, 3 किस्ती हालिसक्यो। अब 1% लास्ट होइन, 1% पनि तपाईँको अस्ति 24 तारिक दिएको थियो। 24 तारिकमा अब फेरि अचानक के भयो यहाँ 28 तारिक 28 तारिक सारेर फेरि हेर्नुहोस्, अहिले हाम्रो वर्करलाई हाम्रो इच्छा चाहिँ एउटा सबभन्दा ठुलो चाहिँ हाम्रो बोनस हो। हेर्नुहोस् है, कस्तो कस्तो सपना देखेको छ यो हाम्रो वर्करको चाहिँ एउटा सबभन्दा ठुलो चाहिँ एमएन चाहिँ बोनसै हो। कस्तो ठुलो सपना देखेको छ। आज फेरि हेर्नुहोस् त, अब 28 तारिक बोनस फेरि हाम्रो 28 तारिक बोनस हाम्रो पाएन होइन, पाएन। हामी फेरि त्यो दिनमा धर्ना जुलुस गऱ्यौँ। सब अफिसमा बसेर म्यानेजरको अगाडि धर्ना जुलुस गरे। गर्दाखेरि म्यानेजरले के भने, तपाईँको बोनस फेरि शुक्रबारदेखिको सोमबारसम्म चाहिँ तपाईँको बोनस क्लियर हुन्छ भने है, सोमबार क्लियर। हजुर, त्यसले वर्करको बेस छैन तपाईँलाई अब क्लियर गर्नु पऱ्यो होइन तपाईँको। अन्त त्यो बोनस पनि हेर्नुहोस्, अब आधी गरेर तपाईँको 1 नम्बर डिभिजनमा तपाईँको 2-3 डिभिजन छ हाम्रो होइन। त्यो 2-3 डिभिजन अनि 1 नम्बरको त्यो पनि आधी मात्रै हाल्यो भने सुन्नुमा आइरहेको छ। यस्तो अन्याय भइरहेको छ हाम्रो वर्करलाई। तपाईँहरूले पनि मिडिया वर्षबाट तपाईँहरूले चाहिँ जे च्यानलबाट अब तपाईँहरूले पनि मजाले अब उयो गर्नु फरवार्ड गरिदिनुहोस् होइन। अब साह्रै अन्याय यो हाम्रो लम्बीको वर्करलाई साह्रै अन्याय भएर गएको छ। तपाईँहरू धर्नामा उत्रेको हो होइन, जबसम्म बोनस पाउँदैन तपाईँहरू काममा आउँदैन भन्नुभएको थियो नि त। फेरि अहिले काममा देखिरहेको छु नि। अब यस्तो समस्या भयो। अब यहाँ त के भन्नु भाइ, अब खै अब भन्नु पनि त्यो त भन्नु सक्दिनँ होइन। अब आफ्नो बगान हामीलाई अब माया लाग्छ नि त, आफ्नो स्याहार्नु बगान किन जाने, अब दिन्छ होला सम्पर्कसँग काम भन्ने एउटा आशा पनि हुन्छ नि त। त्यही लिएर चाहिँ हामीले पहिलाको बोनससितै तपाईँहरू अरू के पुरा छ भाइ। अब तपाईँको रनिङ खर्च अब अटोमेटिक अझै सोमबारदेखि आजदेखि तपाईँको 4 खर्च भयो, 4 खर्च। यस्तो अन्य अब 4 खर्च भयो अहिलेसम्म हाम्रो रनिङ खर्च 4 हप्ता। हेर्नुहोस् रनिङ खर्च अत पर्यो छैन। जब हामी रनिङ खर्चलाई पनि हामी जुलुस गरेको हुनुपर्छ, जुलुस गरेको जबसम्म हामीले जुलुस गरेर तबसम्म हाम्रो रनिङ खर्च पनि पाउँदैन। यस्तो डरको समस्या परेको छ हाम्रो वर्करलाई होइन। अब के भन्नु, अब भन्नुपर्ने कुरा त पुरा छ तपाईँहरूलाई होइन। अब जो छ अब तपाईँलाई भनिहाल्यो, यही छ समस्या। अब अहिले हेर्नुहोस् मेडिकल गाडी होइन, मेडिकल गाडीको पनि हेर्नुहोस्। अब अहिले अचानक अब हामी त वर्कर हाम्रो पाउने अधिकार हो होइन, तर पनि अब के अरे तपाईँहरूले आफ्नो तेल हालेर जानुहुन्छ। यस्तो डरलाग्दो शासन भएको छ हामीलाई। हजुर, आफ्नै तेल हालेर शासन भएको छ। अब अन्य भन्दा अन्य भएको छ त। अब
यो जुन चाहिँ हाम्रो यो डब्ली यो ओटी चाहिँ अब तपाईँको हजुर 3 रुपियाँ बारेर तपाईँहरूको आफ्नो आफ्नो खाता पस्छ भनेर भन्दैछ। एक दिनमा तपाईँको अब हाम्रो अब हामीले टिप्छौँ नि हामीले अब कहिले बेला अब 28, 29, 30सम्म टिप्छौँ। 30 किलो टिप्नु भयो भने पनि तपाईँको 3 रुपियाँ 3 रुपियाँ आज यहाँ त 2 रुपियाँ आसामी 2 रुपियाँ 45 पैसा होइन त्यस्तो प्रकारले मिलाएको छैन त कस्तो प्रकारले अन्त अनि 30 किलो हजुर भने 90 रुपियाँ हजुर त्यस्तो प्रकारले आज हेर्नु 30 किलो यस्तो घाममा टिप्नु सक्नुहुन्छ? अब सक्दिनँ नि होइन हेर्नु यस्तो अब अचानक हामीले सुन्दैछु बिहान हेर्नुहोस् अन्य भएर अन्त हेर्नुहोस् अब मेनेजर उसको अब परेर गयो भने चाहिँ अब त्यो त अब हामीलाई थाहा छैन। तपाईँ कति वर्ष पुग्नुभयो? म त 60 वर्ष 60 वर्षमा त रिटायर हुनुहुन्छ होइन? राम्रो 60 वर्ष बेसी पुगेर हो भने काम गर्दै गरेको देखिन रिटायर गरिदिँदैन है। घरमा छोरा बुहारी बगानमा मात्रै हो। यसरी जुन खाना खानको लागि तपाईँहरू यहाँ आउनु कति घन्टा आधी घन्टा हो एक दिनमा भयो भने नि तपाईँहरूको लागि कस्तो सुविधाहरू के कस्तो छ? गाडी तेल हालेर जानुपर्छ तेल हाल्दै गाडी भन्छ दिँदैन। अब हामीले दाउरा पाउँदैन, हाम्रो झोली तिर्पल छैन, हाम्रो एरियलहरू छ एरियलहरू अन्त अब बोनस त बलवत छिन्ने कुरा नि है नयाँको त पुरै गरेको छैन पुरानो छिन्यो भने पुरानो मान्छे बोल्छ तपाईँले? खै अन्त आधीले हाल्यो भन्छ आधी पायो भन्छ तपाईँले पाउनुभयो? पाएको छुइनँ रक्सी छिन्नेको छैन। 2020 को पनि 5% भनिरहेको छ किस्तीमा भन्दैछ। किस्तीमा के मान्नुहुन्छ? एकैपल्ट दिएको राम्रो किस्तीमा पहिला त अब यसको पहिला त किस्तीमा पहिला त अब हामीलाई अब पैसा पुगेन भने हामीलाई उयो दिन्थ्यो बोनस दिन्थ्यो हो। अन्त अहिले त अब त्यो छैन। कति टिप्छ अहिले त अब हामी त त्यस्तै कमाइ छैन चियामा भन्छ नि छैन हो होइन कमाइ त पुरै छ नि जहिले पनि नाफा कहिले नाफा भयो भन्दैन हो कम्पनीले बुझ्दै मात्रै देखाउँछ। यहाँ सुन्नुहोस् न तपाईँहरू हाम्रो देशको प्रधानमन्त्री चिया होला चिन्नुहुन्छ है? चिन्नुहुन्छ प्रधानमन्त्री चिन्नुहुन्छ? अनि त्यही उयसकै भाजपाकै त्यही केन्द्रकै हाम्रो सांसद छ राजु विष्ट चिन्नुहुन्छ? टी बोर्डको मेम्बर पनि हो। अहिलेसम्म यस्तो गुनासोहरू तपाईँहरूको रिक्वेस्टहरू सुन्न कहिले आयो? चियावाला प्रधानमन्त्री अब चिन्दिन हो तर राजु विष्ट चाहिँ चिनेकै हो। तर राजु विष्ट जुनै दाजुभाइले पनि जति बेला औरतहरूलाई दुःख पर्छ औरतहरूलाई यस्तो काममा उयो गर्नुको लागि चाहिँ दिदी बहिनी हो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भोट हाल्ने बेला दिदी बहिनी हो गाउँ गाउँ आएर सबैलाई सम्झाएर बुझाएर यसरी भोट उयो गरेर भन्नुहुन्छ। तर यस्तो दुःख तकलिफमा चाहिँ कुनै दाजुभाइ पनि सोधी खोजी गर्नु आउनु हुँदैन। अन्त खोइ अब कसलाई भन्नुहोस् त? अब साहेबलाई भन्यो हुन त त्यो साहेबलाई पनि म चाहिँ के भन्छु भने अरू दिदी बहिनीले चाहिँ के भन्नुहुन्छ भने यसलाई अब यस्तै हो रिसको उयो होइन यसलाई कुट्दिउँ यसलाई कुट्ने बित्तिकै पैसा त निस्किने होइन रिस उयो गरेर पनि भएन त्यो पनि एउटा नकुर्यो हामी नकुर्यो। तर यो मालिकलाई नै म चाहिँ मालिकलाई नै भन्नु चाहन्छु कि मालिकले चाहिँ गर्नु के खोजेको। तर यो मालिकले मात्रै पनि होइन यो रङ्गीको दाजुभाइ जति स्टाफहरू हुनुहुन्छ कहिले बोल्नु हुँदैन अगाडि सरेर कहिले यस्तो उयसको बारेमा गर्नु हुँदैन। अन्त यस्तो पार्टीको मान्छेहरू पनि आउनुहुन्छ कुनै दिन यसरी दिदी बहिनी उयो
भएर पार्टीको मान्छेले पनि त्यसरी सोधी खोजी दुःख तकलिफ यस्तो गर्नु हुँदैन। अब हामी खर्च पाएन बोटाङ औरतहरू नै जानुपर्छ। हेर्नुहोस् है 8 हप्ता भयो हाम्रो खर्च। त्यो 7 रुपियाँको डब्ली शनिबार दिँदै थियो, शनिबारले आइतबार हाम्रो सौदा हुन्थ्यो। अहिले त्यो डब्ली शुक्रबार बिहिबार त्योबाट पनि 15 दिन पार्यो। अब अस्तिको हप्ता पाउनु पर्ने यो पाएको छैन। अब यो हप्ताको ड्यू त्यो पहिलाको ड्यू एकचोटि त्यो नाथे कति चाहिँ पाउँछ? बेसी बेसी हाम्रो 3 हप्ता पनि पाउँदैन। अब त्यो थुप्रो जनाको टिप्नेले चाहिँ दुःख घरमा बेकारी हुनेले चाहिँ आएर टिप्यो भने तिनीहरूले त्यति थाहा नभए त हाम्रो त 600 700 त्यतिले पनि घर खर्च चल्थ्यो। त्यही पनि 15मा त के अब 22मा पुऱ्याउनु आँटिसक्यो। अन्त त्यस्तो गरेर चाहिँ हामी चाहिँ कति दिन यसरी जिउनु? तर दाजुभाइले सोध्नु हुँदैन यसरी। राजु बिस्तामा आएको छैन, खै कोही म त देखेको चाहिँ कोही पनि आएर यसरी दुःख तकलिफ दिदीबहिनीलाई के छ भनेर सोध्नु चाहिँ कुनै पनि आउनु भएको छैन। अब खै अरू दिदीबहिनीहरूले देखेको छ कि, तर मैले चाहिँ देखेको छुइनँ यसरी। कोही तपाईँहरू आउनु भयो आज है, तपाईँहरू यहाँ आएर यसरी सोध्नु भयो, यसरी सोध्नु चाहिँ कोही पनि आएको छैन। तर त्यो दाजुभाइहरू भोटको बेलामा मात्रै सबै दाजु छ, सबै भेला हुनुहुन्छ। तर भोट पछि चाहिँ छैन हामीलाई यहाँ हेर्ने चाहिँ। एउटा मोदीलाई म कतिजना लाटा छिरा त अरू जग्गातिर काम गर्नु जानु अब भातहरू पो कमाउनु जान्छ त होइन। कमाउनु जाँदा पनि हामीलाई कस्तो कस्तो उयो गर्छ के अरे, यिनीहरूलाई गाडीको टायर पम्चर गरिदिन्छ। त्यो आमा मान्छे एउटा मजबुरीले भेट्छ हौ नानी हो किन भने त उहाँले त्यो गाडीमा हाँस्नु गएको त्यो बाटो कस्तो डरलाग्दो बर्खामा जुगा लाग्छ कस्तो र पनि रिक्स लिएर आफ्नो आमाको के भन्न चाहनुहुन्छ? तपाईँको जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ? सांसद राजविष्ट छ, विधायक छ है, प्रधानमन्त्री छ, देशको मुख्यमन्त्री छ, के भन्न चाहनुहुन्छ यो टिभीमा? अन्त प्रधानमन्त्रीले राजु मुखियाले सबैले यो दुःख चाहिँ हाम्रो हेरिदिनु पर्ने हो, बुझिदिनु पर्ने हो। यति बेला हामीलाई यस्तो अन्य एउटा खर्चको लागि हामी डेली औरत भेला भएर अफिसमा जाँदाखेरि उहाँहरूले पनि सुन्नुहुन्छ, उहाँहरूले पनि देख्नुहुन्छ। तर कुनै दिन यो चिया कमानको उयसलाई यस्तो भएछ भनेर कुनै दिन सोध्न आउनु भएको छैन। अन्त अब उहाँहरूले पो अब के सोच्नुहुन्छ हामीलाई? अब मालिकले त अब हामीलाई उयसै सम्झेको छ होइन, लचार यो कुल्ली हो, यसलाई जे गरे पनि हुन्छ भनेर उहाँहरूले पनि सहायता दिनु भएको भए सायद हाम्रो सबै कुरो उयो हुन्थ्यो होला। तर उहाँहरूले त सोधी खोजी नै त गर्नु हुँदैन, सहायता चाहिँ के दिनुहुन्छ सोच्नु। लकडाउनको बेलामा नि पैसा उठाएको थियो नि श्रमिकहरूको लागि भनेर चेयरम्यान फन्ड भनेर उठाइरहेको थियो, त्यो पैसाहरू अहिलेसम्म पाएकै छैन। के भन्न चाहनुहुन्छ? अब त्यो चाहिँ के भन्न चाहन्छु भने अब जस्तो अब हाम्रो जिटिए फन्ड भने चाहिँ अब अहिलेको अब समस्यामा चाहिँ अब हाम्रो दाजुले अब है हाम्रो चेयरम्यानले चाहिँ हामीलाई दिए भने त हामीलाई खुसी लाग्छ। खुसी छु। चेयरम्यान त छैन अहिले, त्यति बेला ऊ चेयरम्यान हुँदाखेरि उहाँले उठाउनु भएको थियो अनेक खालको होइन। अनि आज त उहाँ त चेयरम्यान त छैन, जितेमा चाहिँ त्यो पैसा सुरक्षित छ भनेर भन्दैछ हो। अनि त्यो पैसा के गरेको ठिक होला? तपाईँहरूलाई बाँडी दिएको ठिक होला कि बगानको लागि के काममा लगाएको थियो? होइन, म चाहिँ भन्छु कि हाम्रो बगानको श्रमिकलाई चाहिँ अब त्यो जुन चाहिँ जिटिए फन्ड चाहिँ दिएको राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हजुर हजुर, जति जति पुग्छ त्यति नै। दिदी तपाईँ अहिले त यो ग्राहक सेवा केन्द्रबाट आउनुभयो नि, त्यहाँ ब्याङ्कबाट किन जानुभएको? पैसा पसेकै भनेर गएको। बोनस पसेको छैन। तपाईँ यो एक डिभिजनको हो कि दुई डिभिजन? दुई डिभिजन हजुर। के भनेको थियो तपाईँलाई? पैसा कहिले पस्छ के भनेको? पैसा त अब आज र हिजो पस्ने कुरा थियो, आज पस्ने कुरा थियो, सबैकै पसेन। के भन्न चाहनुहुन्छ? अब के भन्नु, बोनस चाहिँ पस्नु पर्यो, दसैँ आइसक्यो, खानु पर्यो। बोनस छैन त केले दसैँ मान्नु? पैसा रुपियाँ छैन, कमाएर ल्याउने छोरी छैन, यही बोनसको आश त छ हामीलाई। यो पहिला 2019को बोनस, यो 2019को बोनस यो त्यो पनि 7% पाएको छैन। यो पालिको त कहाँ हो अब? यो पालि अब नयाँ त झन् के हो कसो? अब दसैँ आउँदैछ, दसैँ कसरी मनाउनुहुन्छ? त्यही त अब खर्चपात छैन, अब के गरेर मनाउन? अब
आज पस्छ भनेको आज पनि पसेन। काममा जानु भएन आज आज गएँ कामबाटै आएको म ड्युटीबाट आएको। सकेर आउनु हजुर। अरू के समस्या छ? अब त्यही बोनसको छ, अब नयाँ बोनसको छ, अझै खर्च छ 2 खर्च, त्यो 2 खर्च पनि पाउनु पर्ने छ, त्यो पनि दिएको छैन। डब्लीहरू टिपायो मजाले लोबाएर 7 रुपियाँ किलो भनेर। अहिले त्यो बोनस त डब्ली पनि 3 पाली भयो दिएकै छैन। डब्लीबाट पनि अलिअलि आश हुन्थ्यो, शुक्रबार दिन्थ्यो, अहिले त्यो पनि बन्द गर्यो। पहिला कति दिन्थ्यो डब्ली? 7 रुपियाँ केजी। अब हप्तामा 800-900 रुपियाँ थाप्थ्यो। बिहिबार दिन्थ्यो पैसा। अहिले त त्यही पैसा नि दिनु छोड्यो। कति दिन टिपायो? टिपायो नि अब आजदेखि चाहिँ 2 रुपियाँ 95 पैसा अरे। योभन्दा अगाडि टिपाएको चाहिँ 7 रुपियाँ केजी दियो। अब आजदेखि चाहिँ घटायो घटायो, त्यसलाई पनि घटायो। आज कति किलो टिप्नु भयो तपाईँ? म पत्ती टिप्नु होइन, म त्यही कोठीमै जान्छु, यही म्यानेजरको कोठीमा बङ्गलामै जान्छु काम गर्नु। त्यो पनि आज मलाई बगान गएको थियो, बगानबाटै ल्याएको आज फेरि मलाई। मैले चाहिँ बोनस दिएन भने चाहिँ बगान गएको म चाहिँ खासमा। अब तपाईँहरूलाई के भन्नु, छोरी छ, बालबच्चाले लुगा किन्दैनौ न आमा भन्छ, पैसा भएको लुगा फाटो किनिनु हो कि नै। चाडबाडमा पैसा रुपियाँ त दिँदैन, अन्त कति मात्रै टिपाएर भएन नि त हामीलाई। कतिजना हुनुहुन्छ घरमा? 6 जना छौँ। सबै कतिजना बगानमा काम? म एउटै हो। तपाईँ एकैजना? हजुर। अब के गर्नु, चलाउनु पर्छ। अनि गाह्रो हुँदैन? अब रासिन पानी त दिन्छ नि, अब मदीले दिइरहेछ भनौँ न। अब चामल आँटा गहुँ त दिइरहेछ, अब नुन तेल यस्तो सब्जी त किन्नुलाई ठिकै हुन्छ। अन्त कमानले पनि त दिनु पर्यो। अन्त यो दुख बिमार हुँदाखेरि एम्बुलेन्स सेवा दिनु पर्यो, त्यो त दिन्छ। मेडिकल फेसिलिटीहरू दिन्छ? दिँदैन, त्यो चाहिँ गाडी चाहिँ दिन्छ। गाडीमा चाहिँ फेसिलिटीहरू दिँदैन हामीलाई। आफूले मेडिकल गाडीमा त हामीले तेल हालेर मात्रै जानु पाउँछ नि, आफूले तेल हालेर जानु पाउने होइन। त्यो पनि हिल सेन्टर छ, उनीहरू हिल सेन्टरकोहरू काम गर्नेहरू। तपाईँ कहिले रिटायर हुनुभएको? म 16 जनवरी महिनामा फर्स्ट पिएफ पैसाहरू पाउनु भयो? पाएको छैन। के पाउनु भयो रिटायर हुँदा? ग्रेजुटी मात्रै। ग्रेजुटी मात्रै पाउनु भयो? पिएफ पैसा पाउनु भएको छैन? अनि सोध्नु भएन बगानमा? सोध्छु, कतै जान्छु, आधार कार्डको लागि पनि जान्छु आउँछु। किन नपाएको अरे? आधार कार्डमा नाम नमिलेर। अहिले यहाँ किन आउनु भएको? म त यो मेरो बुढो भत्ता थप्न आएको। बुढो भत्ता कति वर्ष पुग्नु भयो? मेरो त अहिले 78 वर्ष भयो। कति पाउनुहुन्छ? 1000। बगानबाट दिने पेन्सनहरू पाउँछ? पाएको छैन। त्यही त पिएफ त पाएको छैन, अन्त के को पेन्सन आउँछ? खालि यो बुढो भत्ता मात्रै? बुढो मात्रै। सबैको कुरा सुनेपछि हामी लाग्यौँ मालिक पक्षसित कुराकानी गर्न। तर कार्यालय पुगेर थाहा भयो बगान प्रबन्धक त आफन्त कहाँ मरौ परेर शोकमा थिएछन्। अर्कोतिर अफिसका बडाबाबुसित जान्न चाहँदा उनी पनि छुट्टी लिएर घर बसेका रहेछन्। अफिसमा ट्रेड युनियनको जोइन्ट एक्सन फोरमका प्रतिनिधिहरूलाई भेट्यौँ अनि उनीहरूसितै कुरा गऱ्यौँ। दर्शकबिन, तपाईँहरूले सम्पूर्ण श्रमिकहरूको कुरा, गुनासो, उनीहरूको पीडा सुनिहाल्नुभयो। अहिले म लङभ्यू अफिसमा छु, म्यानेजर प्रबन्धक कार्यालयमा छु। प्रबन्धक कार्यालयको ठिक अघिल्तिर छु। मेरो पछाडि जुन देख्नुहुँदैछ म्यानेजर अफिस, यहाँ बोर्डमा नाम लेखिएको छ, तर अफिसमा म्यानेजर हुनुहुन्न, अनुपस्थित हुनुहुन्छ। अनि साथमा उहाँको एब्सेन्टमा बडाबाउसित हामी कुराकानी गर्न चाहन्छौँ भने यहाँ सोधखोज गर्दाखेरि बडाबाउ लिभमा हुनुहुन्छ अरे। ताजुबको कुरा हेर्नुहोस्, यो जुन यो अहिलेको जुन यो माहौल छ, यो जुन लङभ्यू चिया बगान श्रमिकहरूको जुन एउटा अवस्था छ अहिलेको, एक त 2019 को बोनस नपाइरहेको, 7% बोनस नपाइरहेको, कतिजना मानिसहरूको मात्रै पसिरहेको, अनि 2020 को बोनसको त कुरै छैन। यसलाई लिएर के कस्तो समस्याहरू भइरहेछ भन्ने यहाँ हामी बुझ्नको निम्ति आएका थियौँ। तर यो समयमा बडाबाउ पनि लिभमा हुनुहुन्छ र हामीलाई थाहा छ यहाँ जोइन्ट एक्सन फोरम पनि छ। 4वटा पार्टीका ट्रेड युनियनहरूको संयुक्त रूपमा एउटा फोरम निर्माण गरेको छ। त्यहाँका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँसित हामी कुराकानी गर्नेछौँ। हुन्छ, तपाईँहरू जोइन्ट एक्सन फोरमको हुनुहुन्छ है? तपाईँ कुन चाहिँ पार्टीलाई? म चाहिँ तपाईँको गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा हो। हजुर। तपाईँ? म जिएनएल। तपाईँ? म तपाईँको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट तपाईँको हिल ट्रेड वर्कर्स प्लान्टेसन वर्कर युनियनबाट सन्तोष गुले।
हामीले कर्मचारीहरूसित कुराकानी गऱ्यौँ, सम्पूर्ण श्रमिकहरूसित कुराकानी गऱ्यौँ है। एकदमै लङभ्यूको एकदमै डबाडोल अवस्था हामीले सुन्यौँ श्रमिकहरूले। यो 2019को 7% बोनसको रहल पैसा धरि नपाइरहेको गुनासो सुन्यौँ। यसभन्दा अघि हामीले समाचार पनि गरेका थियौँ, तपाईँहरूले यही अफिसकै कार्यालयबाट जुन धरना दिएका थिए श्रमिकहरूले, त्यसको पैसा आज पस्छ भन्ने हामीले सुनेका थियौँ र आज खबर गर्न आएको थियौँ। तर कतिजनाको मात्र, केही मानिसहरूको मात्र, श्रमिकहरूको मात्र पैसा पसेको रहेछ, अरूको पसेको छैन रहेछ। अनि यस लगायत पिएफ फन्डको 2014देखि फन्ड पैसा नपसिरहेको है। अनि यहाँको हेल्थको समस्या, विभिन्न यस्ता समस्याहरू रहेछन् है। तपाईँहरू ती श्रमिकहरूको एउटा जुन आवाजलाई अगाडि ल्याएर उनीहरूको हक र अधिकारको निम्ति लड्ने एउटा प्रतिनिधित्वहरू हुनुहुन्छ। अहिलेसम्म के काम गर्नुभयो अहिलेसम्म, यस्तो अलि बताइदिनुहोस् त, किन यस्तो समस्या भइरहेछ? अहिलेसम्म चाहिँ तपाईँको सर्वप्रथम त तपाईँहरू आज लङभ्यूको यो दुःख पीर पब्लिकको जति छ दुःख पीडालाई सोचेर बुझेर एउटा आफ्नो पाउला कष्ट गरेर आउने मेरा मिडियाकर्मी साथीहरूलाई पनि म धन्यवाद टक्राउन चाहन्छु। साथै मेरा उपस्थित दुईवटै हामी एउटा संयुक्त रूपमा जोइन्ट फोरमका साथीहरूलाई पनि विशेष चाहिँ के हो भन्दाखेरि यो लङभ्यूको समस्या आजको समस्या होइन, यो विभिन्न देखि नै रहेको छ। यसको लागि हामीले जोइन्ट एक्सन कमिटी बनाएर धेरै कुराहरू लडेर हामीले जे जति जोइन्ट एक्सनले गर्नु सक्ने यहाँको धेरै ड्युजहरू हामीले एउटा सफलता पायौँ। तरै पनि आज चाहिँ यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ 5-6 हप्तादेखि खर्च पानी बन्द र सेलेरी 5-6 महिनाको त्यतिकै ड्युज छ, पिएफको पैसा त्यतिकै लथालिङ्गै छ र 2016मा बगानमा जति पनि रिटायरमेन्ट गरेको थियो उसको पनि 36 महिनाको हाम्रो केही दाजुभाइको अहिलेसम्म पनि त्यसको ग्याजुटीहरू पाएको छैन। र यसको लागि हामीले संयुक्त रूपमा मञ्च बनाएर हामीले लड्दैछौँ। तर लड्दाखेरि पनि विशेष चाहिँ हामी के भन्नु चाहन्छौँ, हाम्रो लेभललाई जति हामीले गर्नुपर्ने गरिरहेको छु, तर बगानको मालिक नै यति एउटा उसलाई के भन्नु, एकदमै बगानको मालिक नै एकदमै लाचार अवस्थामा भयो। किन लाचार चाहिँ? अब उसको यत्रो बाँकी साँकी भएपछि उसले बगान नयाँ एउटा कुनै कम्पनीलाई पनि दिनु चाहँदैन। हामीले ट्रेड युनियनले विगतमा पनि धेरै मिटिङ गरेर जिएलसी एलसी लेभलमा पनि मिटिङ गरेर हाम्रो कुराहरू सबै राखेका हौँ हामीले होइन। तरै पनि अब मालिकले चाहिँ एउटा लाचार अवस्था छ र हामीले यस लङभ्यूको यस ठाउँबाट पनि हामीले विगतमा पनि प्रेस मिडियाद्वारा हामीले भनेको हौँ कि भोक हडतालको प्लेटमा हाम्रो लङभ्यूको मालिकलाई चाहिँ एउटा केस गर्नुपर्छ, किनभने उसले पिएफ बुझाएको छैन। जब हामीले आफ्नो हक र अधिकारको निम्ति हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीले यहाँनिर एउटा केही धरना दिन्छ, के गर्छ, बगान बिगार्यो र हिजो अस्ति मात्रै हाम्रो विमल खेमाको केही साथीभाइले आफ्नो हक अधिकार माग्दाखेरि उहाँहरूमाथि पनि एउटा केस गर्यो र उनीहरूको एउटा सरकारलाई पनि म के भन्नु चाहन्छु भन्दाखेरि अब हामी एउटा संयुक्त रूपमै छौँ, तृणमूल कङ्ग्रेस है, डिटिपियु, उहाँहरूको गोर्खा प्रजातान्त्रिक पार्टीको र एचबिडब्ल्यूको एउटा संयुक्त रूपमा हाम्रो आन्दोलन अगाडि जाँदा पनि र सरकारले आज चाहिँ यो बगानको श्रमिकले र ट्रेड युनियन मात्रै होइन, यो दार्जिलिङ डिस्ट्रिक्ट होल यो चिया बगानको नै अब फर्दर आउँदोमा चाहिँ एउटा जनआन्दोलन हुन्छ र हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा मनसाय तयारी भइसकेको छ। कारण यो लङभ्यूको मात्रै प्रब्लम होइन, थुप्रो प्रब्लमहरू छ। तर लङभ्यूको त अब हामीले तपाईँहरूलाई प्रेस मिडियामा बताइ नसक्नु प्रब्लमहरू छ, धेरै कुराहरू छ। लथलिङ्गै अहिले तपाईँले भन्नुभयो हस्पिटलको अवस्था त्यस्तै छ। एउटा गाडीको हस्पिटलको गाडी छ हाम्रो, त्यसमा ड्राइभर भए तापनि एउटा श्रमिक बिमारी भयो भने तेल पानी आफ्नै पैसाले हालेर जानुपर्ने अवस्था छ। र यसको लागि अब हामीले धेरै गर्दैछौँ, कतिवटा जग्गा लाइनमा हामीले लिएको छौँ। तरै पनि अब दसैँ मुखमा आयो हेर्नुहोस्, यो नयाँ बोनसको त हाम्रो बाधै भएको छैन र पुरानो बोनसको लागि 7%को लागि पनि हामीले यत्रो आन्दोलन गरेर खरसाङको एलसीको मध्यस्तरमा हामीले अगस्त महिनामा हामीले 7% बोनस पायौँ। अब 7% यो 24 सेप्टेम्बर हाल्नेवाला थियो, फेरि उसले अचानक बोलाएर हामी युनियन पक्षलाई बोलाएर मलाई 4 दिनको समय दिनु, 28 तारिकसम्म समय दिनु भन्दा हामीले ठिकै छ बगानको अवस्था हुन्छ समय दियौँ र 28 तारिक पनि पेमेन्ट नदिँदाखेरि चाहिँ त्यो दिन चाहिँ हाम्रो धरनाहरू भएको थियो। फेरि बेलुका उहाँले अचानक केही पैसा हालिदिने एकदमै कन्फर्म गरेर यहाँ नोटिस बोर्डमा नोटिस चिप्काएपछि केही पैसा यति भन्ने जानकारी पनि हाम्रोमा अहिले छैन। केही दाजुभाइको अलिकति बोनस पस्यो भन्ने जानकारी छ र अहिलेसम्म केही भएको छैन। आज लास्ट डेट कति भेट्छ, रकम कति भेट्छ?
तपाईँको 40 40 लाख 40 लाख छ 40 लाख 55,000 60,000 भएछ हजुर त्यो चाहिँ मतलब अनि श्रमिकहरूको भनाइ थियो कि जबसम्म यो 7% बोनस पोहोर सालको छिर्दैन तबसम्म हामी यहाँबाट उठ्दैनौँ भन्ने खालको कुरा आयो। तर अहिले त यो बोनस पनि श्रमिकहरूले पाइसकेका छैनन् अनि यहाँनिर धरना पनि चलिरहेको छैन। धरना उठाउनुको कारण के हो? केही आश्वासन दिएर म्यानेजरसँग केही बात भएर तपाईँहरूले यस्तो खालके श्रमिकहरूलाई यस्तो खालके कुरा सुनाउनु भएको हो कि के हो यो खासमा? त्यो जुन तपाईँले जुन प्रश्न राख्नुभयो नि सर्वप्रथम अब मिडियाकर्मीलाई मेरो लङभ्यूको सम्पूर्ण श्रमिक तथा कर्मचारीको पक्षबाट तपाईँलाई धेरै धेरै धन्यवाद आजको यो मिडियाको निम्ति आइदिनु भएको लागि है। र दोस्रो कुरो चाहिँ के भन्न चाहन्छु भनेदेखि जुन प्रश्न तपाईँले अहिले राख्नुभयो है जुन 29 तारिक यहाँ धरना घेराउ भएको थियो यही प्राङ्गणमा हो। हामी अहिले एक्ज्याक्टली अफिसको प्राङ्गणमा उभिएको छौँ। यही आँगनमा चाहिँ तपाईँको जिएम साहबलाई त्यो अफिसभित्र राखेर हामीले धरना गरेको थियौँ। 29 तारिकको दिन चाहिँ त्यो धरना भएको थियो। अनि त्यो के प्रकारले भएको थियो भनेदेखि तपाईँको हेर्नुहोस् 6 तारिक अगस्तको दिन चाहिँ एउटा एग्रिमेन्ट भएको थियो सर्किट हाउसमा बुझ्नुभयो। सर्किट हाउसको एग्रिमेन्ट म तपाईँलाई देखाइदिँदैछु। हाम्रो एलसी साहब खरसाङ एलसी साहब है र लङभ्यूको म्यानेजर र ट्रेड युनियन लङभ्यू चिया बगानमा सञ्चालित सबै होइन वर्किङ ट्रेड युनियनहरू लिएर चाहिँ एउटा भएको थियो। र त्यसमा चाहिँ तपाईँको 20 तारिक अगस्त 20 तारिक यो उयसमा चाहिँ अस्तिको 20 तारिक अब सेप्टेम्बरमा चाहिँ लास्ट हाम्रो 3 फेजमा हाम्रो बोनस भएको थियो 6%, 7% र 7%। र लास्ट फेजको 7% बोनस चाहिँ 20 तारिकदेखि 24 तारिक सेप्टेम्बरभित्रमा दिने तय भएको थियो। र 20 तारिकदेखि 24 तारिकसम्म दिनु नसक्दाखेरि फाइनेन्सियल क्राइसिसको यसले यहाँको म्यानेजमेन्टले बहाना गर्दाखेरि चाहिँ हामीले फेरि उहाँले भने जस्तै 4 दिनको टाइम दिएको थियौँ 28 तारिकसम्म। र 28 तारिकसम्म पनि तपाईँको उहाँले पेमेन्ट गर्नु नसक्दा चाहिँ 29 तारिक धरना भएको थियो। र 29 तारिक दिन चाहिँ उहाँले एउटा रिटर्न लेखेर दिनुभएको थियो कि म चाहिँ 4 तारिक बेलुकीसम्म चाहिँ 4 तारिकसम्म चाहिँ तपाईँको यो जुन 7% बोनस छ यो 7% बोनस चाहिँ तपाईँको हालिदिन्छु यहाँको वर्कर्स कर्मचारीहरूको लेबरहरूको सबैको इन्क्लुडिङ बिगा भनेर चाहिँ तपाईँको 4 तारिकसम्म चाहिँ उहाँले डेट दिएको थियो। र 4 तारिक आजको दिन चाहिँ हामी यहाँ उपस्थित छौँ र आज जिएम साहब हुनुहुन्न होइन अहिलेसम्म पर्खिरहेको छौँ। र सुन्नमा चाहिँ हाम्रो 3वटा बगानमा 3वटा डिभिजन छ र 1 नम्बर डिभिजनको चाहिँ केही 2-4 जनाको चाहिँ पस्यो बोनस भन्ने हामी अकाउन्टमा पस्यो अरे भन्ने सुन्दैछौँ। तर अझै अब 2 र 3 नम्बर डिभिजनको प्लस वर्करहरूको यहाँनिरको स्टाफहरूको चाहिँ पसेको छैन। फौलाइलाई लिएर पनि एउटा नोटिस जारी भएको रहेछ। अब यहाँ त श्रमिकहरूले त धेरै 7 हप्तादेखि पनि आफ्नो रोज नपाइरहेको स्थिति अनि फौलाइले केही हदसम्म श्रमिकहरूलाई अब आफ्नो जीविका चलाउनुको लागि सहयोग गरिरहेको होइन। तर त्यसको पनि रेटमा स्वात्तै घटाइएको नोटिस हामीले यहाँनिर देख्यौँ। तपाईँहरूलाई अब युनियनको हुनुहुन्छ श्रमिकहरूलाई प्रतिनिधित्व गर्नु पर्छ तपाईँहरूले होइन गर्नुहुन्छ। कमानले तपाईँहरूलाई हामी यो रेट घटाउँदैछौँ भन्ने जानकारी दियो कि दिएन या त्यसलाई तपाईँहरूले कस्तो तरिकाले हस्तक्षेप गर्नु भन्दाखेरि चाहिँ एउटा उहाँहरूले एउटा सानो एउटा सूचना बनाएर चाहिँ उहाँलाई एउटा वाट्सएपमा गरिदिएछ है। उहाँले मलाई वाट्सएपमै रिटर्न गर्यो उहाँलाई पनि सायद त्यसै गर्यो होला। तर हाम्रो भनाइ के हो भन्दाखेरि चाहिँ जति बेला बगानमा दुःख तकलिफ पर्छ उसले युनियनले यो बगानलाई यति मजाले हामीले एउटा स्याहारेर राखेको छौँ। अस्ति तपाईँहरूले हेर्नुभयो होला न्युजमा है कि यहाँको युनियनले मिलेर चाहिँ बगानको अवस्था खराब हुँदाखेरि चाहिँ अब केही राशि पनि सहयोग गरेर बगान चाहिँ चलोस् हाम्रो पब्लिकलाई यहाँ चाहिँ कुनै कमी कमजोरी नहोस् भनेर हामीले यति माया गरेर राखेको बगान हो। तर अब हामी अहिले म्यानेजमेन्टलाई फोनहरू हामीले लाउँदाखेरि अहिले बाहिर गएको छ यहाँको जिएम साहब उसको के इमर्जेन्सी परेर एउटा डिभिजन साहबलाई हामीले कतिवटा कुरो राख्नु सकेनौँ उहाँकोमा त्यो पावर छैन। तर हाम्रो भनाइ चाहिँ के हो भने उसले कुनै पनि पैसालाई छेडछाडी गर्नु कम गर्नु के गर्नु त उसले त हामीलाई भक्कै त टेबलमै राखेर सल्लाह हुनु पऱ्यो नि त। यो केही सल्लाह भएको छैन र यसमा अब पब्लिकले पनि यसमा उहाँहरूकोमा अब चित्त दुखेको छ हामीलाई भन्दैछ र हामी जिएम साहब आएपछि यो विषयमा पनि हामी बात गर्ने छौँ। हामीले पनि यो बोर्डको माध्यमद्वारा थाहा पाएको तर यसको अघिल्लो केही बात भएको छैन। 1200 भन्दा अधिक श्रमिकहरू थिए अहिले घटेर आएर एकदमै कम्ती भइसक्यो सबै पलायन भइसक्यो लङभ्यूबाट भन्ने कुराहरू गरिरहेछ। त्यो चाहिँ विशेष चाहिँ के हो भन्दाखेरि चाहिँ अब यही हो अब पिएफहरू बुझाएको छैन यहाँ कुनै प्रकारको फेसिलिटी छैन। आफ्नो हक र अधिकारको निम्ति नै तपाईँको वेजेसको लागि लडाइँ गर्नुपर्ने घरिघरि ट्रेड युनियनले यहाँनिर बार आएर उसलाई रिक्वेस्ट गर्नुपर्ने सम्झाउनु पर्ने बुझाउनु पर्ने यो स्थिति देखेर चाहिँ हाम्रो एउटा 1256 3,500 भन्दा बेसी बिगा थियो
यो एउटा लङभ्यू भन्दा एउटा यसको अलग्गै नाम थियो। तर आज यो नामहरू चाहिँ सबै यो यहाँको मालिक गोविन्द गगले नै मोटामोटी मिटीमा मिलाइदियो। आज हेर्नुहोस् यो लकहरू पडिरहेछ, यो लगहरू सबै बिग्रेर गयो र यसको लागि चाहिँ हामीले धेरै गऱ्यौँ। एलसी जिएलसीको टेबलमा पनि गयौँ। अब हाम्रोमा एउटा यो प्रकारको अब यस्तो हामीलाई एउटा अन्य अत्याचार जुन भइरहेछ यसको लागि चाहिँ अब हामीले रूपरेखाहरू बनाउँदैछौँ र हामी अब केही दिनमा अब सरसल्लाह गरेर यसको अझै हामी अग्ली स्टेप चाल्छौँ। यहाँको श्रमिकको लागि यो समस्या यो समस्या तपाईँको 16 र 17 को 20 दिन चाहिँ यो सानोतिनो समस्या बढ्दै आएर चाहिँ 19 दिन चाहिँ मोटामोटी यो ठुलो समस्या भएर गयो। तपाईँहरू श्रमिकहरूको एउटा आशा भनेको तपाईँहरू हुनुहुन्छ होइन, तपाईँहरूबाट नै यसको समाधान भएन भने अहिलेसम्म नभइरहेको देखिरहेको छ, अझै बढ्दै गइरहेको छ, घटेको त छैन है। अब कसरी बाँच्छन् त यस्तो अवस्थामा श्रमिकहरू? अब यसको लागि त हेर्नुहोस्, अब यसको लागि चाहिँ एउटा जनआन्दोलन नै हुनुपर्छ। अब यसमा हाम्रो लङभ्यू मात्रै होइन, यहाँ सम्पूर्ण दार्जिलिङ पहाडको दाजुभाइ, सम्पूर्ण ट्रेड युनियन, सम्पूर्ण सङ्घ संस्था सबै नै अब चिया बगानको लागि चाहिँ अगाडि आउनुपर्छ जस्तो मलाई लाग्दैछ। किनभने आज बोनसै हेर्नुहोस्, इन्स्टलमेन्टको प्रथा भएर गयो र यसको लागि चाहिँ अब सरकार पक्षले पनि यो एउटा बोनस भन्ने कुरो त्यसै मागेको कुरो होइन र यो आफ्नो हकको लागि एउटा सरकार पक्षले पनि अलिकति श्रमिकलाई धेरै अन्य अत्याचार गरेको हामीलाई महसुस हुन्छ। यसको लागि चाहिँ एउटा जनआन्दोलनै तयारी हुनुपर्छ जस्तो हामीलाई एउटा भान भइरहेछ। अब यो 20 को बोनस 15 र 5 को कुरा आइरहेछ होइन, श्रमिकहरू मानेका छैनन्, एकै किस्तीमा दिनुपर्छ भनेर भनिरहेछ। अब यो चाहिँ के भन्दाखेरि तपाईँको अब यो जुन चाहिँ 20 को जुन चाहिँ बोनसको लागि जुन चाहिँ अब नयाँ बैठक भयो है र धेरै पार्टीहरूको एउटा फोरमहरू पनि थियो त्यहाँनिर र त्यहाँनिर अब 36वटा पार्टी प्लस सरकार पक्ष त्यहाँ थियो है र त्यसको अग्रिमेन्ट जुन चाहिँ भएको छ। अब त्यसमा जुन चाहिँ दसैँ अगाडि आज 4 तारिक आजको दिनमा 15% बोनस वितरण गरिनुपर्ने मालिक पक्षले र रहल 5% चाहिँ दसैँ पछाडि 30 अक्टोबरको दिन दिनुपर्ने भन्ने जुन चाहिँ त्यहाँ एग्रिमेन्ट गरिएको छ। अब त्यो चाहिँ तपाईँको जुन चाहिँ सरकार पक्षले राखिएको जुन चाहिँ त्यसमा जोइन्ट लेबर कमिसनर, डेपुटी लेबर कमिसनर यिनीहरू सरकार पक्षको जुन चाहिँ छ त्यहाँनिर है हस्ताक्षरहरू छ, त्यसको आधारमा चाहिँ जुन चाहिँ छ। अब यसलाई हामीले अहिले फिलहाल चाहिँ भन्नुपर्दा अब अन्य बगानहरूमा के कस्तो छ त्यो अब हामी भन्न सक्दैनौँ, तर यहाँ फिलहाल भन्नुपर्दा चाहिँ अब अहिले हामीलाई यो नयाँ बोनसपट्टि एउटा हाम्रो जुन चाहिँ एउटा कन्सन्ट्रेसन छ, हाम्रो एकाग्रता छ, यो चाहिँ अब यता गइहालेको छैन। किनभने हाम्रो पुरानै पाएको छैन, अहिले हामी पुरानैपट्टि लागि परेको छु। पहिला पुरानो पाउँ, आज भोलि नै त्यहाँबाट के गर्नुपर्ने त्यसको लागि चाहिँ अब हामी बसेर सरसल्लाह गर्दैछौँ। अन्तिम एउटा प्रश्न सोध्छु, श्रमिकहरूबाट कतिजनाबाट सुन्दाखेरि चाहिँ ट्रेड युनियनहरूले ठिकसँगले हाम्रो कुरालाई पुर्याउनु पर्ने ठाउँमा पुर्याइदिएनन्, आफ्नो दायित्व वहन गरेनन् भन्ने किसिमको गुनासो पनि हामीले सुन्यौँ। कमान त लाचार भइगयो। अब यहाँ जे जति पोलिटिकल पार्टीहरूको ट्रेड युनियनहरू छ उनीहरू पनि कमान जस्तै लाचार भएको, के भन्नुहुन्छ यसमाथि? होइन, यो चाहिँ यस्तो हो, अब बिचरा पब्लिकले है एउटा श्रमिक दाजुभाइले हाम्रोबाट आशा राखेको उहाँहरूले त्यो कुराहरू गर्नु सबैकै हो। तर अब हामीले लानुपर्ने आन्दोलन विगतमा पनि यहाँ भोक हडताल गरेर हामीले जुन प्रकारको श्रमिकको यति बिना ड्युजहरू थियो त्यो हामीले केही हदसम्म हामीले सक्सेस भयौँ। भोक हडताल गरे बापत हामीले जिएलसी लेभलमा मिटिङ बसेर पनि गऱ्यौँ, हामी एलसी लेभलमा पनि रेगुलरै टच गरिरहेको छौँ। जहाँ जहाँ जानुपर्ने हामी गइसकेको छौँ। तर सरकार पक्षलाई पनि हामीले अपिल गरेको छ। अब हाम्रो हातमा अब श्रमिक दाजुभाइले बिचरा उसले सोच्छ, राम्रै कुरा सोच्छ, तर उसले भनेको जस्तो हामीले पुर्याउनु नसकेको हामीलाई पनि छ, मनमा हामीलाई पनि एउटा केही दुःख तकलिफ छ। तर अब हामीले चाहिँ अब यसको आन्दोलनको सिवा चाहिँ केही देखिनँ। अब यसको लागि चाहिँ अब हामीले कुन दिन एउटा यसको विस्फोट हुन्छ, अब त्यो दिन जति सक्दो त नआओस् भन्नु हामी चाहन्छौँ। तर अब हामीलाई बाध्यता भइसकेपछि अब एउटा ठुलो आन्दोलन बेगर अब हुनेवाला चाहिँ केही छ जस्तो लाग्दैन। टेबलको टकबाट हामीले धेरै गरी आश्वासन र 2-4 पैसा कति दिन होइन, तपाईँहरूसँग यो जोगाजोग नगरिकन म्यानेजमेन्टले डिसिसनहरू लिन्छ। यहाँ जस्तै आजदेखि डब्लीको पनि घटायो पैसा भन्ने चाहिँ 7 रुपियाँ जुन थियो होइन, बिचरा श्रमिकहरू 7 रुपियाँ गरेर टिप्दै थियौँ, आजदेखि त अब 2 रुपियाँ 94-95 पैसा भन्ने कुराहरू अघि आइरहेछ। यो अनि यो जुन 7 रुपियाँ यो जुन तपाईँको फौलाई तपाईँले भन्नु इन्सेन्टिभको जुन कुरा एलबीको कुरा गर्नुहुँदैछ नि, मलाई लाग्छ यो विषयमा तपाईँहरूलाई एकदमै ठोस जानकारी छैन।
हेर्नुहोस् किनभनेदेखि यो चाहिँ अब जुन अहिले तपाईँले जुन प्रश्न गर्नुभयो कि कतिपय श्रमिकहरूले ट्रेड युनियनले सठिक ढङ्गमा काम गरेको छैन भन्ने एउटा भनाइ छ होइन उहाँको त्यो कुरो कुनै जग्गामा गएर कहीँ न कहीँ गएर त्यो सठिक पनि होला है हुनसक्छ तर अब हामी के भन्न चाहन्छौँ भनेदेखि आजभन्दा 1 महिना 1.5 महिना अगाडि चाहिँ हाम्रो यो जोइन्ट फोरम जोइन्ट एक्सन कमिटी एउटा गठन भएको हो है र त्योभन्दा अघि चाहिँ हामी यहाँनिर आफ्नो आफ्नै राजनैतिक ब्यानरबाट आफ्नो ट्रेड युनियन थियो आफ्नो पार्टीको ट्रेड युनियन थियो त्यो ट्रेड युनियनले यो बगान बन्द भएको थिएन 24 तारिक डिसेम्बर 2020मा चाहिँ यो बगान बन्द भएको थियो होइन बन्द भएको बगानलाई चाहिँ फेरि यहाँको मान्छे लाचार भयो भुकमारीले मर्ने बेला भयो यो पेन्डेमिकको टाइममा होइन खानु पिउनेको व्यवस्था छैन भन्ने कुरा टाइममा लिएर चाहिँ यो कुरोलाई हामीले एउटा कन्सन्ट्रेट गरेर हाम्रो सेन्ट्रल कमिटीदेखि लिएर उहाँहरूको सेन्ट्रल कमिटीदेखि सरकार पक्षसम्म लगेर चाहिँ हामीले यो तपाईँको एउटा एग्रिमेन्ट गरेको थियो हेर्नुहोस् 3 तारिकको दिन तपाईँको एसिस्टेन्ट लेबर कमिसनर तपाईँको हेर्नुहोस् मोहम्मद रिजवान उहाँको अध्यक्षमा चाहिँ एउटा हाम्रो यो तल श्रमिक भवनमा डागापुर श्रमिक भवनमा चाहिँ एग्रिमेन्ट भएको थियो यो एग्रिमेन्टमा क्लियर लेखेको छ हेर्नुहोस् लङ्बीमा जति ड्युज छ यो ड्युज नै यति नै हो यहाँ लेखेको ड्युज नै यो टोटल ड्युज हो हेर्नुहोस् है यो एग्रिमेन्ट हुनुभन्दा अगाडि सम्मको कुरा म भन्दैछु त्यहाँदेखि यताको ड्युजको कुरा बात नगरौँ ल यो सबै छ होइन सबै जति छ यहाँनिर तपाईँको एलटिएदेखि लिएर बोनसदेखि लिएर बिगाको पैसादेखि लिएर सब स्टाफको स्यालेरी सबै इन्क्लुडिङ यहाँ तपाईँको टोटल हालिदिएको छ र यो पैसाहरू कमान पक्षको मालिक पक्षले सही समयमा दिनु नसक्दा चाहिँ आज यो डिस्प्युट भएको हेर्नुहोस् र कतिजना अब हाम्रो भाइ हाम्रो श्रमिक दाजुभाइहरूलाई लाग्यो होला कारण के रहेछ तपाईँले बुझ्नुभयो किन दिन हेर्नुहोस् अब दिनु नसकेको कारण यसमा होइन उब्जनीमा कमी होइन यो उब्जनीमा कमी होइन यो चाहिँ मेरो सोचाइमा हाम्रो एउटा ट्रेड युनियनको पक्षबाट सोचाइमा चाहिँ के छ भनेदेखि आज तपाईँले पैसा हाल्नु भएन भने त लेबर ड्युटीमा झर्दैन एउटा कुरा सिधा कुरा हो तपाईँलाई रोजै दिएन भने त लेबर यसमा झर्दैन नि त फिल्डमा झर्दैन कामै गर्दैन पत्ती नै टोड्दैन र पैसा नहालेको कारण चाहिँ उसले पत्ती नटोडेपछि ऊ घरमै बसेर अन्य बगानतिर जानुहुन्छ र उसको बगानमा उसले अल्टरनेटिभ उसको जुन पर्मानेन्ट वर्कर छ पर्मानेन्ट वर्करको जो बदलीमा चाहिँ उसले बिगाको वर्कर हाल्ने मौका पायो नि त र उसले चाहिँ बगान चाहिँ बिगाबाट चलाउनु खोज्दैछ हेर्नुहोस् बिगाबाट बगान चलाउनु भनेको तपाईँको 50% म्यानेजमेन्टको यहाँको कम्पनीको समस्या हटेर जानु ऊ आउँछ दिनमा आउँछ उसले रोज पाउँछ केही त्यहाँ पिएफ छैन ग्रेजुटी छैन कुनै प्रकारको फ्रेन्च बेनिफिट दिनुपर्ने छैन मेडिकल फेसिलिटी दिनु परेन पानी दिनु परेन घर दिनु परेन केही दिनु परेन हेर्नुहोस् र उसले बिगाबाट बगान चलाउनु यो एउटा डिजाइन हो प्रि प्लान्ड हो म्यानेज कम्पनीको प्रि प्लान पैसा नहालेपछि त कोही पनि मान्छे फिल्डमा त काम हुन जाँदैन होइन नभएदेखि यत्रो एग्रिमेन्ट गरेको छ हेर्नुहोस् एग्रिमेन्ट गरेको छ एग्रिमेन्ट कुनै पनि तपाईँको सही समयमा फुलफिल भने यो कम्पनीको होइन हाम्रो मालिकले पनि साइन गरेको छ लङ्बी बगानको मालिक गोविन्द गर्गले पनि साइन गरेको छ हेर्नुहोस् यसलाई प्रेसर दिनेमा तपाईँहरूले के पहल छ यसमा प्रेसर दिनुको लागि चाहिँ फेरि हाम्रो अस्ति 6 तारिक दिन सर्किट हाउसमा फेरि एलसीको लेभलमा हाम्रो एउटा मिटिङ भयो एलसी लेभलमा मिटिङ भए पश्चात चाहिँ हामीले 7% सेकेन्ड इन्स्टलमेन्ट चाहिँ 25 तारिकको दिन हामीले दिलायौँ सेप्टेम्बर 25 तारिक सेप्टेम्बर चाहिँ जोइन्ट एक्सन कमिटीले हाम्रो लेबरहरूलाई स्टाफहरूलाई हामीले यो मतलब बोनसको पूर्ण रूपमा यो दियो मतलब उहाँको सेकेन्ड इन्स्टलमेन्ट छिनाफाना भयो र थर्ड इन्स्टलमेन्टको चाहिँ झगडा चाहिँ अहिले चल्दैछ र थर्ड इन्स्टलमेन्टको लागि युनियनले नगरेको होइन अस्ति तपाईँको यो सबै गरे पश्चात 4 तारिक सोमबारभित्रमा चाहिँ हामी पेमेन्ट एकदमै डेलिभर गर्छु सबैको श्रमिकहरूकोदेखि लिएर स्टाफहरूको सबैको खातामा पैसा ढुकेको हुन्छ भनेर उहाँले आफै नोटिस जारी गरेको छ हेर्नुहोस् नोटिस उहाँले जारी गरेछ उल्लङ्घन पनि उसले गर्दैछ नि त हेर्नुहोस् है उसले रिटर्न नोटिस टालिरहेको छ जिएम साहबले तर उसले नै अब यो कुरो फुलफिल गरेको छैन अब यसमा युनियनले काम गरेन भन्नु चाहिँ मिल्दैन हेर्नुहोस् अब किन मिल्दैन भनेदेखि अब युनियनले प्रेसराइज गरेर उसलाई 4 तारिकसम्म दिने बाध्यता त बनाएको तर आज उसले पैसा छैन आज बगानमै छैन ऊ कहाँ गएको छ उसको पारिवारिक समस्या देखाएर ऊ बाहिर गइरहेछ आज बेलुकासम्म पैसा ढुक्दैन हेर्नुहोस् अन्त यत्रो ठुलो बगान 40,55,000 रुपियाँ मात्रै अस्ति तपाईँको 7% बोनस सेकेन्ड इन्स्टलमेन्ट हामीले हाल्नु लगाएको यो कम्प्लिट पायो र तपाईँलाई अर्को कुरा के भन्छु भने अहिले तपाईँको जुन स्टाफहरूको स्यालेरी छ 3टा स्यालेरी तपाईँको ड्युज छ यो एग्रिमेन्ट भएको बादको कुरा करेन्ट 3 तारिक मार्चको 2021 3 तारिक मार्चको एग्रिमेन्ट भएको बादको यता कुराको 3टा इन्स्टलमेन्ट ड्यु छ अनि फोर्टनाइट तपाईँको 2टा फोर्टनाइट कम्प्लिट भइसक्यो लेबरको यो पाउनुपर्ने छ यो कमान बगान
षड्यन्त्र चलिरहेछ, कतिपल्ट सस्पेन्सन वर्क भएको हो। हजुर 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 2019मा पनि भएको, 2019मा भएको। तपाईँले यसको डकुमेन्ट्स लिनु चाहनुहुन्छ भने यहाँनिर नोटिस बोर्डमा छ। र तपाईँको 2020मा पनि 24 तारिक डिसेम्बरदेखि भएको हो। 24 तारिक डिसेम्बरदेखि बन्द भएर चाहिँ तपाईँको यसलाई खोलाउने प्रक्रिया चाहिँ मार्च 2021मा भएको। 24 तारिक तपाईँको 24 सेप्टेम्बर होइन? हजुर 24 सेप्टेम्बर नोभेम्बरमा 24 डिसेम्बर जुन प्रकारले मालिकले सस्पेन्सन वर्क भनेर नोटिस टाँगेर गयो है। त्यस पछाडि चाहिँ अब यहाँ के भयो भन्दाखेरि त्यति बेला पनि हामी यहाँनिर फोरम नभए पनि आफ्नो पार्टीको थ्रुबाट आफ्नो ट्रेड युनियनले आफ्नो जिम्मेवारी निभाएर त्यो आफ्नो काम गर्दै थियौँ। र त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो अब अहिले फिलहाल जुन चाहिँ छ त्यति बेला अब जुन चाहिँ अब अनित खेमा विनय खेमा है, विमल खेमा भन्छ, त्यति बेला चाहिँ हाम्रो अध्यक्ष अनित थापाजी हुनुहुन्थ्यो। र उहाँसित हामीले एउटा बिन्ती बिसाएर उहाँलाई हाम्रो दार्जिलिङको प्रशासकको रूपमा लिएर है हामी सबैले उहाँसँग गएर एउटा सरसल्लाह गरेर उहाँलाई एउटा पत्रचार गरे पश्चात उहाँले एउटा ठिकै छ तिमीहरू चलाऊ, यसको लागि म गर्छु, के गर्छु नि त म भनेर उहाँले अब सायद उहाँ माथि हाई लेभलतिर उहाँले वाद विवाद गरिदिनु भयो होला डिएम समक्ष है। र त्यस पछाडि हुन्छ त भनेर उहाँको भनाइमा हामीले बगान खोल्यौँ है, एउटा क्यास मान्छेलाई पैसा दिएर। 3 दिनभित्र मान्छे 500देखि माथि भएको थियो वर्कर, त्यति मजाले। र त्यो हुँदाखेरि एउटा मान्छेलाई अलिकति खुसी पनि भएको थियो, एउटा मान्छेले अलिकति एउटा घर चुल्हा जल्ने एउटा मेलो पायो भन्ने खालको जुन चाहिँ राम्रो चल्दै थियो। त्यति बेला चाहिँ अब मालिकले फेरि होइन मै खोल्छु बगान भनेर उसले त्यति बेला पनि 35 लाख रुपियाँ हाल्यो, रातारात पैसा मालिकले। हजुर त्यसको बादमा चाहिँ यो जुन चाहिँ 3 तारिकको जुन चाहिँ यो ट्राइपार्टाइट मिटिङ भयो बर्सनामा, जुन चाहिँ जेएलसीको एउटा मध्यस्थतामा है, हाम्रो सेन्ट्रल लेभलकोहरू पनि थियो, हामी सबै थियौँ, 4वटा युनियन। त्यति बेला चाहिँ भनेको चाहिँ त्योभन्दा अघि चाहिँ हामी अनसनमा बस्दियौँ र हामीले केही एउटा वर्करको लागि केही पनि नगरिदिने भनेर हामी अनसन बस्दियौँ। दुनियाँभरको प्रेस मिडिया आयो, यहाँ एउटा सरकार पक्षबाट यहाँसम्म कि विधायकहरू उहाँहरू पनि आउनुभयो। र त्यस पश्चात चाहिँ अब कहीँबाट के ओखतीमुलो केही पनि भएन। र त्यस पश्चात चाहिँ मालिकले त्यो गर्दाखेरि चाहिँ एउटा अब बगानीहरूले मेरो खोज्छ भन्ने हिसाब सायद के त्यस्तो विचार भयो होला, त्यही कारणले होइन मेरो बगान मै चलाउँछु तपाईँहरूको पैसा दिन्छु भनेर राति 35 लाख हाल्यो। त्यो पछाडि एलसीमा गएर एलसीको मार्फत हामीलाई त्यहाँनिर एउटा ट्राइपार्टाइट मिटिङ बसिदिने एउटा उहाँहरूकोबाट एउटा हामीलाई एउटा पत्रचार भयो उहाँहरूकोबाट। र हामी त्यो ट्राइपार्टाइट मिटिङमा जेएलसीमा गयौँ। र त्यहाँ चाहिँ के भयो भन्दाखेरि अब यहाँ अनसन चलिरहेको थियो र त्यति बेला त्यहाँनिर जेएलसी साहबले भन्नुभयो तपाईँहरूको लडाइँ अब हाम्रो भयो, तपाईँहरूको चिया बगानको लडाइँ हाम्रो भयो, अब तपाईँहरूले लड्नु पर्दैन, हामीले लडेको हुन्छौँ, तपाईँहरूको यो नपाएको कुराहरू चाहिँ हामीले दिलाएको हुन्छ, तपाईँहरूको बोनस जति पनि अधिकारहरू छ हामीले दिलाएको हुन्छौँ र यो हाम्रो भनाइमा तपाईँहरूले यो अनसन उठाइदिनुहोस् भनेर चाहिँ त्यो हिसाबमा चाहिँ हामीले उहाँको त्यो भनाइमा चाहिँ हामीले यहाँ अनसन उठाएको हौँ। तर 20 को 19 पनि भएन समस्या, फेरि अनसन त उठायौँ तर पाउनु चाहिँ केही पनि पाएन। त्यसको पछाडि हामी यहाँनिर जोगाजोग अब बार घरि म्यानेजमेन्टलाई रिक्वेस्ट गरेर हुन्छ कि धर्ना जुलुस गरेर हुन्छ कि उहाँलाई हामीले त्यो प्रकारले गर्दै जोसो गर्दै थियौँ। अब कतिवटा वर्करले साधारण मान्छेले एउटा टेक्निकल कुराहरू बुझ्दैन, किनभने जुन प्रकारले जेएलसीको भनाइमा हामीले अनसन उठाएको थियौँ अब यो कुराहरू साधारण मान्छेले बुझ्दैन। किनभने युनियनले अब हाम्रो स्तरबाट मास्लो स्तरमा जेएलसी समक्ष त्यो लेभलमा लडाइँ पुगेर पनि अझै पनि हामीले लड्नु भनेको चाहिँ अब हामीले काम गरेन भन्नु चाहिँ अलिक मिलेन नि। अच्छा, यो अवस्थामा नि अन्तिम प्रश्न तपाईँलाई, यो अवस्थामा जिटे चेयरम्यान फन्डको कति खर्च होला के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, अब यो विषय चाहिँ के हो भन्दाखेरि विगतमा पनि यही कोरोनाको जति बेला सिचुएसन थियो त्यति बेला पनि मैले एचबिडब्ल्यु खरसाङ ब्रान्च उपाध्यक्षको हैसियतमा म वीरेन्द्र छेत्री, मैले त्यति बेला चेयरम्यान रिलिफ फन्डको कुरा उठाएको थिएँ मैले विभिन्न सोसियल मिडियामा। र अब लङभ्यूको अवस्था यो अवस्था भइसकेको छ। अब फेरि पनि हामी यो कुरा भन्दैछु किनकि आजसम्म अब यहाँ हाम्रो श्रमिक दाजुभाइले बोनस पाएको छैन। यो आन्दोलन कति दिन जाने हो, कहिले के पाउँछ हामी निश्चित टाइम दिनु सक्दिनँ। हाम्रो जारी छ आन्दोलन, हामी हरेस खाएको छुइनँ। र अब यो जुन कोभिडबाट उठेको यो बगानकै हितहिताको निम्ति सम्पूर्ण बगानको लागि उठाएको रिलिफ फन्ड हो है। अब चेयरम्यानको मुखबाट हामीले कतिवटा सुनिङ हस्पिटल बनाउने के बनाउने, र आज हामी यो जिएनएलए पार्टीको पक्षबाट मात्रै नभएर एउटा जोइन्ट फोरमकै पक्षबाट हामी उहाँलाई यही अपिल गर्दैछु कि अब लङभ्यूलाई चाहिँ चेयरम्यान रिलिफ फन्ड चाहिँ एकदमै आवश्यकता परेको छ। र हामी यस मञ्चबाट उहाँलाई एउटा आह्वान पनि गर्छु, छिटोभन्दा छिटो
लङभ्यूलाई चाहिँ एकदमै छिटो यहाँको श्रमिक दाजुभाइलाई चाहिँ एउटा कोभिडमा उठेको जुन रिलिफ फन्ड छ त्यो उहाँले पनि दियाजाओस्, मध्यनजर राखिदियोस् र लङभ्यू मात्रै नभएर सम्पूर्ण चिया बगानको लागि उठेको भएको कारणले गर्दामा हाम्रो सम्पूर्ण चिया बगानमा यो पाएको चाहिँ धेरै उत्तम हुन्छ भन्ने हामी यहाँबाट भन्न चाहन्छु। जुन तपाईँले चेयरम्यान रिलिफ फन्डको कुरा उठाउनु भयो है र यस विषयमा भाइ वीरेन्द्र भाइले स्पष्ट दिनुभयो। अनि म चाहिँ तपाईँहरूलाई अन्तिम तपाईँको च्यानल मार्फतबाट चाहिँ म एउटा अन्तिम मेसेज दिन चाहन्छु। म एउटा गोर्खा जनमुक्ति मोर्चाको अधीनस्थ म काम गर्छु है। म लङभ्यू अम्बटे समष्टिको संयोजक मतलब अध्यक्ष हो र मलाई चाहिँ के लाग्छ भनेदेखि हेर्नुहोस्, अब यो चेयरम्यान रिलिफ फन्ड कहाँ छ, के छ, कहाँसम्म त्योपट्टि हेर्नु छैन मलाई है। र अहिले लङभ्यूको जुन प्रकारको डाँडोल स्थिति छ, यहाँको मान्छेको आर्थिक अवस्था एकदमै दिन प्रतिदिन खस्केर जाँदैछ। यो स्थितिलाई हेरेर हाम्रै चिया बगानकै उन्मुक्तिको निम्ति उठाइएको रकम हो है र त्यो रकम उहाँले सही जग्गामा प्रयोग गरेर लङभ्यूलाई पनि दिन्छ भनेदेखि त्यो उहाँको उदारवाद हो। एकदमै हामी मुरी अन्तर आत्माबाट नै उहाँलाई हामी धन्यवाद दिन्छौँ र हामीलाई आवश्यकता पनि छ। र मैले आज हेर्नु पर्दाखेरि हेर्नुहोस्, एकदमै शर्मनाक कुरो हो, आज 2019-20को बोनसको लागि आज हामी आँगनमा तडपिरहेका छौँ। दार्जिलिङ डिस्ट्रिक्टको 87वटा टी गार्डनमा चाहिँ लङभ्यू मात्र एउटा यस्तो टी गार्डन हो जो चाहिँ पुरानो बोनसको लागि तडपिरहेको छ। नयाँ बोनस तपाईँको डिक्लेयर भइसक्यो, नयाँ बोनसको त यहाँ कुरा नगर्दा पनि हुन्छ, पुरानो बोनसको लागि हामी तडपिरहेको छौँ। यो शर्मनाक कुरो हो र यो लङभ्यूमा पुरानो बोनस कम्पनीले यहाँको म्यानेजमेन्टले क्लियर गरेको छैन भनेर चाहिँ मलाई लाग्छ सबै सेन्ट्रल कमिटीको नेतृत्ववर्गलाई थाहा छ है। र हामी एउटा जोइन्ट एक्सन कमिटीबाट पनि आन्दोलनरत छौँ, 1.5-2 महिनादेखि आन्दोलनरत छौँ। तर यहाँको समस्या, यहाँको श्रमिकहरूको समस्या कहाँसम्म समाधान भयो, कहाँसम्म हल भयो भनेर चाहिँ मलाई लाग्छ अहिलेसम्म चाहिँ कसैले पनि एउटा ट्रेड युनियन प्रतिनिधिले सोधेको छैन। सांसदलाई यो विषय जनाउनु भयो किनभने उहाँ त तपाईँको टी बोर्डको मेम्बर पनि हुनुहुन्छ। ज्यू सांसद योभन्दा अघि तपाईँको जुन यहाँनिर भोक हडताल बसेको थियो है, त्यस ताक चाहिँ तपाईँको हाम्रो सांसद राजु विष्टज्यूलाई पनि यो विषयमा लङभ्यूको विषयमा जनाएको हो। प्लस हाम्रो विधायक निराज जिम्बाज्यू त यहाँ प्राङ्गणमा आएर नै उहाँले त भन्नुभएको तपाईँहरूको हक र अधिकारको लागि भोक हडताल बस्नु पऱ्यो भने म पनि स्वयं बस्छु होइन। अहिले चाहिँ बिपी बजगाई हो, तर त्योभन्दा अगाडि चाहिँ जुन भोक हडताल भएको थियो त्यतिखेर त तपाईँको बिपी बजगाई हुनुहुन्थेन, दार्जिलिङबाट निरज जिम्बा मात्रै हुनुहुन्थ्यो। उहाँले यो प्राङ्गणमा आएर चाहिँ अब यहाँको श्रमिकको हक र हितको लागि चाहिँ म बस्छु भोक हडताल भनेर पनि मैले आश्वासन दिनुभएको। बजगाईज्यूसँग पनि केही भएको छैन है। उहाँको यहाँनिर कुनै प्रकारको अपरेटिङ ट्रेड युनियन छैन बिजेपीबाट, सायद त्यसले गर्दा हामीसँग एउटा कम्युनिकेसन ग्याप भएको होला। तर यो मिडिया अवस्थाबारे बुझ्न श्रमिकहरूको जनप्रतिनिधि हो, एकदमै जनप्रतिनिधि हो। म यही कुरो त मैले भन्न चाहेको, तपाईँको मिडिया मार्फत भन्न चाहेको कुरो यही हो, जनप्रतिनिधि हो। चिया बगानको श्रमिकहरूलाई एउटा भोटको एउटा चुनावको बेलामा मात्रै युज गरेर प्रयोग गरेर भोट ब्याङ्क बनाएर आज जुन प्रतिनिधि चाहिँ कुर्सीमा तातो कुर्सीमा बस्दैछ, पद र पवारको शोक देखाउँदैछ, हाँक देखाउँदैछ र आज अब हामीले चाहिँ बुझ्दै आउँदैछौँ आज लङभ्यूको स्थिति यस्तो छ त भोलिको दिनमा अर्को बगानको स्थिति पनि यस्तै हुन्छ। हेर्नुहोस्, कुनै पनि बगानको स्थिति चाहिँ निश्चित छैन कि यो हुँदैन भनेर। आज लङभ्यू एउटा रेपुटेड टी गार्डन हो, लङभ्यू सबैभन्दा रेपुटेड टी गार्डन हो। आज दार्जिलिङ हिल्समा सेकेन्ड कल्टिभेटेड ल्यान्ड सबभन्दा बेसी भएको लङभ्यू हो। त्यसले गर्दा चाहिँ अब लङभ्यू जस्तो स्थिति अरूको पनि आउँछ। त्यसले गर्दा हाम्रो यो च्यानल मार्फतबाट चाहिँ म के भन्न चाहन्छु भनेदेखि यदि हाम्रो प्रतिनिधिहरूले लङभ्यूसित जसले पनि चिन्ता छ, लङभ्यूसित जो पनि चिन्तित हुनुहुन्छ, लङभ्यूसित जसले पनि सरोकार राख्नुहुन्छ, उहाँहरूलाई पनि यो समस्या समाधान अघि आइदिनु भयो भने चाहिँ हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ।